सबैलाई आजको कार्यक्रममा स्वागत छ। हामीले आज चाहिँ मेरो नाम प्रतिशन्त हो। म माटी चौतारीमा काम गर्छु। हामीले आज चाहिँ सन्दर्भ ग्रन्थ अथवा बिब्लियोग्राफी अङ्ग्रेजीमा जसलाई भनिन्छ त्यसको बारे चाहिँ एक प्रकारको आधारभूत छलफल गर्न खोजेको। मैले आधारभूतलाई कुन सेन्समा प्रयोग गरेँ भन्दाखेरि चाहिँ पुस्तकका इतिहासकारहरू र लाइब्रेरी साइन्सका अध्येताहरूले बिब्लियोग्राफी सम्बन्धी अलि जटिल खालका अध्ययनहरू गरिसक्नु भएको छ। हामीले चाहिँ आज त्यस्तो जटिल खालको केही कुरा गर्न खोजेका होइन। हामीले चाहिँ खास चाहिँ बिब्लियोग्राफी के हो, यो कसरी बनाइन्छ, नेपालमा त्यसका अनुभवहरू के छन्, यसो कसरी उपयोग गरिन्छ भनेर चाहिँ हामीले साधारण हिसाबको छलफल गर्न खोजेको हो। हामीले कुनै लेख लेख्दा अथवा पुस्तककै अन्तमा पनि सन्दर्भ ग्रन्थहरू देख्ने गर्छौँ। सन्दर्भ ग्रन्थको एउटा सूची देख्ने गर्छौँ। त्यसलाई अङ्ग्रेजीमा रेफरेन्सेसहरू अब अथवा वर्क साइटेड भनेर पनि भनिन्छ। यो चाहिँ त्यो लेख्ने क्रममा, त्यो लेख अथवा पुस्तक लेख्ने क्रममा के ग्रन्थहरूको प्रयोग भयो अथवा कुन कुन ग्रन्थहरूसँग इङ्गेज गर्यो लेखकले भनेर चाहिँ एउटा सन्दर्भ सूची पाठकलाई जानकारी दिनलाई बनाइएको हुन्छ। बिब्लियोग्राफी अथवा सन्दर्भ ग्रन्थ आजको सेन्समा जुन हामीले जसरी प्रयोग गर्दैछौँ त्यो चाहिँ सन्दर्भ सूची, त्यो खालको सन्दर्भ सूची भन्दा अलि विस्तारित सेन्समा प्रयोग गरे हो हामीले। भन्नाले चाहिँ वर्क साइटेड होइन कि कुनै विषय केन्द्रित अथवा कुनै व्यक्ति केन्द्रित अथवा समूहको काममा केन्द्रित भएर अथवा समय तोकेर तयार गरिएको सूचीलाई चाहिँ हामीले बिब्लियोग्राफी भनेका छौँ। जस्तो विषय केन्द्रित जे पनि हुनसक्छ होइन। नेपालमा विवाह अथवा नेपालमा स्कुल शिक्षा। व्यक्ति केन्द्रित स्वर्गीय शिव रेग्मीजीको लेखहरूको सूची। समूहको काम केन्द्रित संशोधन मण्डलको अहिलेसम्म संशोधन मण्डलका सदस्यहरूले प्रकाशित गरेका सामग्रीहरूको सन्दर्भ सूची बिब्लियोग्राफी। अथवा समय तोकेर चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ जस्तो भनौँ न 2060 विक्रम सम्वतदेखि 2075 को बिचमा चाहिँ संशोधन मण्डलले के प्रकाशित गर्यो त्यसका सदस्यहरूले भन्यो भने त्यो चाहिँ समय तोकेर गरेको सन्दर्भ भयो, के सन्दर्भ सूची भयो। म लगायत मार्टिन चौतारीका धेरै साथीहरूले तयार गरेका बिब्लियोग्राफीहरू मार्टिन चौतारीको वेबसाइटमा, त्यो पब्लिकेसन भनेर वेब होम पेजमा जानुभयो भने त्यहाँ देब्रेपट्टिको पब्लिकेसन अन्तर्गत यसो क्लिक गर्ने बित्तिकै बिब्लियोग्राफी देख्नुहुन्छ। त्यहाँ करिब 85वटा बिब्लियोग्राफीहरू लिस्टेड र अपलोडेड छन्। सबै अपलोडेड छैनन्, एक दुईवटा त्यहाँ एकदम ठुलो अलि जटिल खालका टेक्स्टहरू भएको हुनाले अपलोड गर्न नमिलेर एक दुईवटा अपलोड भएका छैनन्, तर अरू चाहिँ सबै अपलोडेड छन्। ती सबै मार्टिन चौतारीका सदस्य अथवा स्टाफ, फर्मर स्टाफहरूले बनाएका मात्र होइनन्। कुनै मार्टिन चौतारीका साथीहरूले चाहिँ बाहिर आफ्नै प्रयोजनका लागि बनाउनु भएका बिब्लियोग्राफीहरू पनि हामीले थाहा पाएर अथवा हाम्रो कुनै सन्दर्भमा त्यसको बारेमा उहाँहरूले केही कुरा उल्लेख गर्नुभएपछि हामीले उहाँहरूलाई निम्तो गरेर ती बिब्लियोग्राफीहरू पनि त्यहाँ अपलोड भएका छन्। तर अत्याधिक सङ्ख्यामा चाहिँ ती बिब्लियोग्राफीहरू मार्टिन चौतारीका स्टाफहरूले चाहिँ गएको लगभग 21-22 वर्षदेखि बनाएका बिब्लियोग्राफीहरू त्यहाँ अपलोडेड छन्। ती बनाउनेहरू मध्ये धेरै जसो आजको त्यसमा भनौँ न आजको हाम्रो छलफलमा पनि संलग्न हुनुहुन्छ। ती बिब्लियोग्राफी हेर्नुभयो भने चाहिँ धेरै जसो त्यो लिस्ट ओन्ली छन्। भनेपछि हामीले जुन विषयमा बिब्लियोग्राफी बनाउन खोजेका हो त्योसँग सम्बन्धित सूचीको लिस्ट मात्र छ। त्यहाँ चाहिँ तपाईँले खासै एनोटेटेड बिब्लियोग्राफी भन्नाले हरेक जुन एन्ट्री हुन्छ बिब्लियोग्राफीको त्यसलाई चाहिँ त्यसको बारेमा पनि थप टिप्पणी गरेर एनोटेसनको सहितको, अङ्ग्रेजीमा त्यस्तो कामलाई एनोटेसन गर्ने भनिन्छ, त्यस्तो सहितको बिब्लियोग्राफी चाहिँ चौतारीको बिब्लियोग्राफीको सूचीमा पाउनुहुन्न। यद्यपि यस्ता दुवै थरीको बिब्लियोग्राफी बनाउने चलन छ र त्यसको भिन्दा भिन्दै उपादेयता पनि हुने गर्छ। आज चाहिँ हामीले यो बनाउने अनुभवमा आधारित चौतारीका मेरा सहकर्मीहरू सन्जिला मुक्तानजी र हर्ष महर्जनजीको कुरा सुरुमा सुन्छौँ। उहाँहरू दुवैले चाहिँ 8 देखि 10 मिनटको कुरा राख्नुहुनेछ। सन्जिलाजीले हालका वर्षहरूमा चाहिँ गएको 2 वर्ष यता चाहिँ कोभिड-19 यो पेन्डेमिक र नेपालको स्कुल शिक्षामा र उच्च शिक्षामा परेको यसको असरको बारे मिडिया सामग्रीको बिब्लियोग्राफी बनाउनु भएको छ। हर्षमानजीसँग मिलेर उहाँले डिजिटल राइट्स इन नेपाल भन्ने एउटा प्रिलिमिनरी बिब्लियोग्राफी बनाउनु भएको छ। त्यसको फर्स्ट भर्जन केही महिना अगाडि अपलोडेड भएको थियो नि, दोस्रो भर्जन अब 2-3 दिनभित्र अपलोड हुनेवाला छ। र उहाँहरू दुईजना र हाम्रा
पूर्व सहकर्मीहरू मिलेर चाहिँ सिभिल सोसाइटी नागरिक समाजबारे अरूहरूले पहिला बनाइसकेको बिब्लियोग्राफीलाई चाहिँ थपथाप गर्ने काम चाहिँ सन्जिलाजीले गर्नुभएको यस्तो अनुभव छ भने हर्ष चाहिँ बिब्लियोग्राफी बनाउने मामलामा भेटरन हो, धेरै कुरामा भेटरन हो। उसले सायद 2005 शेराजीसँग मिलेर चाहिँ नेपालमा महिलाहरूको सम्बन्धी बिब्लियोग्राफी पहिला बनाएको मलाई याद छ। त्यो सिनासमा छापिएको थियो क्यारे। त्यसपछि यता उसले अरू 8-10वटा धेरै विभिन्न खालका बिब्लियोग्राफी बनाइसकेका छन् र उसका अप्रकाशित बिब्लियोग्राफीहरू पनि छन् जुन चाहिँ अब कालान्तरमा ती प्रकाशित हुनेछन् भन्ने कुरा अब हामीले ठम्ब्याउन सक्छौँ। जस्तै आजको तेस्रो वक्ता चाहिँ डाक्टर अमिना सिंह हुनुहुन्छ। उहाँ पहिला काठमाडौँ युनिभर्सिटीमा फुल टाइम पढाउनुहुन्थ्यो, अहिले अफिलिएटेड विथ सम पार्ट अफ द युनिभर्सिटी हुनुहुन्छ। उहाँले चाहिँ उहाँले बिब्लियोग्राफी बनाइसक्नु भएको र त्यसको प्रकाशन भएको मलाई जानकारी छैन, तर बिब्लियोग्राफीको प्रयोग र यसको उपादेयता बारेमा उहाँले कुरा गर्नुहुन्छ। अब सुरुमा हाम्रो आजको वक्ता चाहिँ सन्जिलाजी हुनुहुन्छ। सन्जिलाजी तपाईँको कुरो सुरु भयो, अब सुरु गरौँ। तपाईँ आफ्नो बनाउँदाखेरिको अनुभवकै आधारमा कुरा गरौँ। मैले अघि भने जस्तै 8 देखि 10 मिनटभित्र कुरा सिद्धाउँ। तपाईँको पालो। हस्, हुन्छ, धन्यवाद प्रत्युष दाइ। मैले चाहिँ आज चाहिँ सन्दर्भ ग्रन्थ सूची निर्माण प्रक्रियाको बारेमा चाहिँ मेरो प्रस्तुति चाहिँ केन्द्रित छ। अघि प्रत्युष दाइले भनेको जस्तै मैले चाहिँ हालसालै बनाएको सन्दर्भ ग्रन्थ सूची कोभिड-19 महामारी र नेपालको विद्यालय शिक्षा सम्बन्धी यो सन्दर्भ ग्रन्थ सूची निर्माण प्रक्रियाको आधारमा चाहिँ मैले आफ्नो कुराहरू राख्छु। यो सन्दर्भ सामग्री चाहिँ कोभिड-19 चाहिँ नेपालमा आएपछि चाहिँ यसले नेपालको विद्यालय शिक्षामा के कस्तो प्रभाव पार्यो, कसरी प्रभाव पार्यो, त्यो कुरा बुझ्नलाई चाहिँ हामीले सुरुमा चाहिँ त्यो बुझ्नको लागि भनेर चाहिँ सुरुमा चाहिँ त्यो सन्दर्भ ग्रन्थ सूची बनाउने चाहिँ हामीले तय गरेका थियौँ र त्यो सङ्कलन गरेपछि चाहिँ त्यसमाथि थप के काम गर्न सकिन्छ, पछि त्यो कुरालाई बुझ्नलाई, विश्लेषण गर्नलाई, लेख्नलाई चाहिँ पनि सहयोग हुन्छ, अथवा के इस्युहरू त्यहाँबाट निकाल्न सकिन्छ भन्ने त्यो खालको सोच राखेर चाहिँ यो सन्दर्भ ग्रन्थ सूची बनाउने कुरा चाहिँ तय भएको थियो। यसको लागि चाहिँ हामीले चाहिँ चैत फागुन 2076 को चाहिँ अन्तिम सातादेखिको चाहिँ सामग्रीहरू, त्यहाँदेखि चाहिँ कोभिड-19 र नेपालको विद्यालय शिक्षा सम्बन्धी विशेष गरेर चाहिँ नेपालको दैनिक पत्र पत्रिका, अनलाइन र म्यागजिनहरूमा चाहिँ आएका सामग्रीहरूको आधारमा चाहिँ हामीले त्यो सामग्रीहरू चाहिँ सङ्कलन गर्ने भनेर चाहिँ तय भएको थियो र त्यही अनुसार चाहिँ मैले फागुन 2076 को अन्तिम साताबाट चाहिँ त्यो सामग्री चाहिँ सङ्कलन गर्न सुरु गरेको थिएँ। र यो सन्दर्भ ग्रन्थ सूची चाहिँ तपाईँले हाम्रो वेबसाइटमा पनि पाउनुहुन्छ। यो चाहिँ 72 पेजको लामो छ र त्यहाँबाट चाहिँ यहाँहरूले वेबसाइटबाट हेरेर यसलाई पढ्न सक्नुहुनेछ। यसको कसरी यो निर्माण भयो त भनेर कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले चाहिँ किवर्ड जस्तो बनाएर, जस्तो किवर्डको रूपमा चाहिँ कोभिड-19 महामारी र नेपालको विद्यालय शिक्षा भनेर चाहिँ एउटा किवर्ड बनायौँ। अनि त्यसपछि चाहिँ त्यो सम्बन्धी विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ आएका समाचारहरू, अनि रिपोर्टहरू, अनि ओपेट आर्टिकलहरू र सम्पादकीयहरूलाई चाहिँ मैले त्यसलाई सङ्कलन गर्दै गएँ र त्यो सङ्कलन गर्दाखेरि चाहिँ त्यो साइटेसन स्टाइलमा पनि अलिक ध्यान दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ मार्टिन चौतारीको चाहिँ आफ्नै साइटेसन स्टाइल छ, त्यो अनुसार चाहिँ मैले त्यसलाई सङ्कलन गरेको थिएँ। र त्यो गरेपछि चाहिँ त्यो सङ्कलन गरेपछि चाहिँ लामो लिस्ट भयो होइन। मैले चाहिँ यो चाहिँ 2077 को चाहिँ फागुन मङ्सिरसम्मको चाहिँ त्यसमा सामग्रीहरू चाहिँ मैले समावेश गरेको थिएँ र एउटा चाहिँ त्यो लिस्ट भइसकेपछि चाहिँ त्यसलाई चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ मैले राखेको थिएँ। अनि एसेन्डिङ अर्डरमा राखिसकेपछि चाहिँ त्यो कोभिड-19 महामारी र नेपालको विद्यालय शिक्षा सम्बन्धी के कस्ता सामग्रीहरू भेटेँ त्यो चाहिँ सुरुमा चाहिँ सोलो-डोलो रूपमा चाहिँ मैले त्यसलाई चाहिँ एउटा लिस्ट बनाएको थिएँ र पछि चाहिँ त्यसलाई चाहिँ विभिन्न थिममा चाहिँ मैले त्यसलाई चाहिँ त्यो सेक्सनलाई चाहिँ ब्रेक गरेको थिएँ। जस्तो
जस्तो मैले कोभिड-19 र नेपालको विद्यालय शिक्षा सम्बन्धी सन्दर्भ सामग्रीको चाहिँ कुरा गर्ने हो भने त्यहाँ चाहिँ मैले 8वटा सेक्सनमा चाहिँ त्यो लिस्टलाई चाहिँ डिभाइड गरेको थिएँ। अनि त्यो 8वटा सेक्सनमा चाहिँ जस्तै अब नेपालको विद्यालय शिक्षामा कोभिडको असरको बारेमा चाहिँ सङ्घीय सरकारले चाहिँ त्यसमा के गर्यो, स्थानीय सरकारले के गर्यो, प्रादेशिक सरकारले के गर्यो भनेर चाहिँ त्यसको छुट्टै सेक्सनहरू बनाएर चाहिँ मैले त्यो लिस्ट बनाएको थिएँ। अनि त्यो डिफ्रेन्ट सेक्सनमा डिभाइड गरिसकेपछि चाहिँ अर्को चरणमा भनेको चाहिँ मैले त्यसलाई चाहिँ एउटा इन्ट्रो पनि लेखेको थिएँ। इन्ट्रो लेख्नु पर्थ्यो। इन्ट्रोमा चाहिँ विशेष गरी यो सन्दर्भ ग्रन्थ सूची के को बारेमा हो, यहाँभित्र के विषयवस्तुहरू छन् र यसको सीमितता के हो या के छैन भन्ने कुराहरू चाहिँ त्यसमा समावेश गरिएको थियो। त्यसै गरी चाहिँ यो सन्दर्भ ग्रन्थ सूचीमा चाहिँ कहिलेदेखि कहिलेसम्मको चाहिँ सामग्रीहरू चाहिँ समावेश गरिएको छ, त्यसै गरी तपाईँले यो सामग्रीहरू चाहिँ कहाँबाट सङ्कलन गर्नुभयो होइन, त्यो कुराहरू पनि इन्ट्रोडक्सनमा चाहिँ राख्नुपर्ने हुन्छ। र त्यस सँगसँगै यो सन्दर्भ ग्रन्थ सूची निर्माण गर्नको लागि चाहिँ अरू सहकर्मी साथीहरूले चाहिँ कसरी सहयोग गर्नुभयो त्यो कुरा पनि इन्ट्रोडक्सनमा चाहिँ खुलाउनु पर्ने हुन्छ, अथवा मैले त्यसरी खुलाएको थिएँ। तपाईँले अब इन्ट्रोडक्सन पनि लेखिसक्नुभयो अनि त्यसपछि त्यसको शीर्षक पनि तय भइसकेपछि र त्यसको तल बडी पनि तयार भइसकेपछि चाहिँ त्यसको फर्स्ट ड्राफ्ट तयार हुन्छ। र फर्स्ट ड्राफ्ट तयार भइसकेपछि चाहिँ त्यसलाई चाहिँ प्रुफ रिडिङको लागि चाहिँ पठाउनु पर्ने हुन्छ। र प्रुफ रिडिङमा चाहिँ मैले त्यो कोभिड-19 महामारी र नेपालको विद्यालय शिक्षाको चाहिँ कम्तीमा पनि 3 पटक जति चाहिँ त्यसको चाहिँ प्रुफ रिडिङ भएको थियो। अनि प्रुफ रिडिङमा चाहिँ विशेष गरेर त्यसको स्पेलिङ इररहरू, ग्रामेटिकल इररहरू, अनि कन्टेन्टकै कुराहरू र अरू इररहरूको बारेमा चाहिँ त्यसमा ध्यान दिइन्थ्यो र त्यसमा एडिटिङको कुराहरू पनि हुन्थ्यो। र विभिन्न चरणमा चाहिँ त्यसलाई प्रुफ रिडिङ गरेपछि चाहिँ त्यो रिभाइज भयो र रिभाइज भएपछि चाहिँ त्यसलाई चाहिँ लेआउटमा पठाउनु पर्ने हुन्छ। र लेआउटमा पठाएपछि पनि फेरि त्यसलाई चाहिँ कम्तीमा 2 चोटि चाहिँ प्रुफ रिडिङ गर्नुपर्ने हुन्छ। र त्यसबाट पनि प्रुफ रिडिङ 2 चोटि गरिसकेपछि चाहिँ त्यो चाहिँ पब्लिस हुन्छ फाइनल्ली। सन्दर्भ ग्रन्थ सूची निर्माण प्रक्रियाको बारेमा चाहिँ मैले अहिले यति नै भने र त्यसको बारेमा चाहिँ पछि केही प्रश्नहरू आयो भने म त्यसलाई पछि विस्तृतमा भन्नेछु। र अर्को अन्तिममा चाहिँ अर्को छोटोमा चाहिँ म के बताउन चाहन्छु भने मैले चौतारीमा सुरुमा आउँदाखेरि चाहिँ अपडेट भर्जन खालको चाहिँ सन्दर्भ ग्रन्थ सूची बनाएको थिएँ। त्यसमा चाहिँ सिभिल सोसाइटी इन नेपाल सेलेक्टिभ बिब्लियोग्राफी भन्ने थियो। मैले बनाउनु अघि चाहिँ 2 जना अरू साथीहरूले चाहिँ त्यसको 2टा भर्जन चाहिँ बनाइसक्नु भएको थियो। एकजना साथीले चाहिँ सिभिल सोसाइटी इन नेपालको बारेमा चाहिँ उहाँले किताबहरूको बारेमा छुट्टै र अर्को साथीले चाहिँ ओपेड लेखको मात्रै छुट्टै बनाउनु भएको थियो। र मैले चाहिँ त्यसको अपडेट भर्जन बनाउँदाखेरि चाहिँ जर्नल आर्टिकलहरू, अनि किताबको च्याप्टरहरू, अनि रिपोर्ट्सहरू र नयाँ किताबहरू के आयो त्यसलाई चाहिँ समावेश गरेर चाहिँ थर्ड भर्जन चाहिँ बनाएको थिएँ। र त्यतिखेरको अनुभवलाई चाहिँ मैले अहिले यसो विश्लेषण गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मैले खासमा भन्ने हो भने चाहिँ सन्दर्भ ग्रन्थ सूची भनेको यो हो भनेर चाहिँ त्यति प्रश्नसँग चाहिँ बुझेको थिएन। किनभने त्यतिखेर चाहिँ जस्तै एउटा विषयवस्तु दिएको हुन्थ्यो, यो बारेमा खोज्ने भनेपछि चाहिँ त्यही आधारमा खोजिन्थ्यो, अनि त्यसलाई चाहिँ छुट्टै एउटा लिस्ट बनाएर अनि त्यसलाई कम्पाइल गरेर चाहिँ प्रकाशित गरिन्थ्यो। जसले गर्दाखेरि चाहिँ अब त्यो बिब्लियोग्राफी चाहिँ बन्थ्यो, तर त्यसको उपयोगिता के छ त, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ, अथवा यसको प्रयोग चाहिँ मैले कसरी गर्न सक्छु भन्ने कुराहरू चाहिँ त्यतिखेर मलाई त्यति प्रश्न थिएन र मैले बुझेको पनि थिएन। जसले गर्दाखेरि चाहिँ बिब्लियोग्राफी बन्यो, तर जस अब के हो त भनेर चाहिँ म आफैले पनि त्यति गहिरो गरेर चाहिँ यो बारेमा चाहिँ बुझ्न सकेको थिएन। तर जब मैले यो कोभिड-19 महामारी र नेपालको विद्यालय शिक्षा सम्बन्धी यो लामो बिब्लियोग्राफी बनाएँ, त्यसपछि चाहिँ मलाई चाहिँ यसबाट थप काम गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ त्यसपछि मात्रै मैले चाहिँ बुझ्न सकेको हो। जस्तो मैले चाहिँ यही सन्दर्भ ग्रन्थ सूचीबाट चाहिँ एउटा रिडिङ लिस्ट पनि बनाएँ, अनि त्यसपछि त्यसैमा आधारित रहेर एउटा अनलाइन पोर्टलको लागि चाहिँ एउटा लामो ओपेड लेख पनि लेख्न सकेँ। र अहिले चाहिँ मैले यसैमा आधारित भएर एउटा रिसर्च रिपोर्ट पनि लेख्दैछु। र त्यसबाहेक चाहिँ अरू 3वटा जति, कम्तीमा 3वटा जति चाहिँ जर्नल आर्टिकल पनि लेख्न सकिने रहेछ भनेर चाहिँ मैले त्यो बारेमा पनि सोचिरहेको छु। जसले गर्दाखेरि चाहिँ मैले के भन्न खोजेको हो भने यो बनाइसकेपछि चाहिँ मलाई चाहिँ त्यो कुराहरू
कुराहरू चाहिँ मैले थप काम गर्न सकेँ अथवा त्यही बिब्लियोग्राफीमा आधारित भएर चाहिँ मैले त्यसलाई टेकेर अरू थप काम गर्न सकेँ भन्न खोजेको मेरो अनुभवको आधारमा चाहिँ। त्यही भएर चाहिँ अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने बिब्लियोग्राफी बनाएर कुनै पनि हामीले कुनै पनि विषयमा लेख्न पढ्न अथवा बुझ्न अघि चाहिँ त्यो सम्बन्धी विषयमा चाहिँ के लेखिएको छ, अगाडि के सामग्रीहरू छ भनेर सङ्कलन गरेर त्यसलाई पढेर अगाडि बढ्दाखेरि चाहिँ हामीलाई त्यसमाथि थप काम गर्नलाई बुझ्नलाई चाहिँ धेरै सजिलो हुने रहेछ भनेर चाहिँ मेरो अनुभवले चाहिँ देखाएको छ। अहिलेलाई म यति नै भन्छु र पछि खुला छलफलमा प्रश्नहरू आयो भने त्यतिखेर चाहिँ कुरा गर्न सकिन्छ। धन्यवाद। सञ्जिलाजीलाई धन्यवाद। डिआरसी र मार्टिन चौतारीले यो आयोजना गरेको आजको कार्यक्रममा भर्खरै जोइन गर्नुभएकाहरूलाई चाहिँ फेरि स्वागत छ। अब हर्षजीको पालो। हर्षजीले चाहिँ 15-16 वर्ष यतादेखि थुप्रै बिब्लियोग्राफी बनाउनु भएको हुनाले उहाँलाई चाहिँ हामीले के रिक्वेस्ट गरेका थियौँ भन्दाखेरि चाहिँ पहिला सुरुमा 2005 तिर बिब्लियोग्राफी बनाउँदाखेरि र अहिले 2020-21मा बनाउँदाखेरि चाहिँ बनाउने तरिकामा के फरक आएको छ। विशेष गरेर चाहिँ मार्टिन चौतारीको बिब्लियोले बनाएको सन्दर्भमा चाहिँ बिब्लियोग्राफी बनाएको सन्दर्भमा पहिला चाहिँ बिब्लियोग्राफीहरू प्रिन्टमै प्रकाशन गर्ने चलन थियो। अहिले हामीले प्रिन्टमा प्रकाशन गर्न नथालेको चाहिँ 8-9 वर्ष यता त कुनै गरेको जस्तो मलाई चाहिँ लाग्दैन। भनेपछि प्रिन्ट र यो अनलाइनको ट्रान्जिसन जुन छ, जुन उहाँको आधारभूत पिएचडी रिसर्चको विषय पनि हो, भनेको बिब्लियोग्राफीको ट्रान्जिसन होइन कि यो डिजिटल प्रिन्ट टु मिड डिजिटल ट्रान्जिसन चाहिँ उहाँको आधारभूत पिएचडीको अनुसन्धानको विषय पनि भएको हुनाले पनि त्यसैको वरिपरि कुरा गर्नलाई हामीले अनुरोध गरेका छौँ। ल हर्ष। हस्, धन्यवाद प्रकाश दाइ। मैले चाहिँ म सुरुमा मैले बनाएको बिब्लियोग्राफीको कुरा गर्नेछु र अन्तिममा यो किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि गर्छु। यो अघि दाइले भन्नुभयो जस्तै सुरुमा यो 2005मा शेरा तामाङ र म मिलेर यो अपडेटेड बिब्लियोग्राफी अन नेपाली वुमेन भन्ने बिब्लियोग्राफी हामीले छापेका थियौँ। यो स्टडिज इन नेपाली हिस्ट्री एन्ड सोसाइटी भोल्युम 10 नम्बर 1मा। यो 2005मा यो हुँदाखेरि मेरो 2006 तिर निस्केको हुनुपर्छ। अनि यो अपडेटेड भनेको कुरा कारण चाहिँ किन भन्दाखेरि योभन्दा अगाडि पनि सिनासमा 1997मा यो सिनासको भोल्युम 2 नम्बर 2मा चाहिँ राइटिङ्स अन नेपाली वुमेन रिफरेन्स बिब्लियोग्राफी भन्ने छापेको रहेछ। अनि त्यही बिब्लियोग्राफीले अपडेट गर्ने काम चाहिँ मैले र शेरा दिदीले गरेका हौँ। र त्यसबेला अघि हाम्रो सञ्जिताजीले भने जस्तै सायद म त्यसबेला ब्याचलर पढ्दै थिएँ। त्यो कारणले मलाई बिब्लियोग्राफी के हो भन्ने पनि थाहा थिएन, कसरी बनाउनु भन्ने पनि थाहा थिएन, कहाँ हेर्ने भन्ने पनि थाहा थिएन। र मलाई लाग्छ त्यसबेला शेरा दिदीले मलाई त्यो अगाडिको बिब्लियोग्राफी 1997को बिब्लियोग्राफी दिनुभएको हुनुपर्छ। किन भन्दाखेरि त्यसमा नभएको पुरानो कन्टेन्ट राख्ने र खोज्ने र अर्को नयाँ पनि खोज्ने 1997 पछि निस्केको भन्ने थियो। अनि अब अघि मैले भने जस्तै नेपालमा एउटा समस्या के छ भन्दाखेरि अब आफूले चाहिने मेटेरियल चाहिँ एकै ठाउँमा पाउनु धेरै गाह्रो छ। अनि त्यो हुँदाखेरि विभिन्न लाइब्रेरी धाउनु पर्ने भयो। मैले अघि भने चाहिँ यसमा पनि मलाई शेरा दिदीले नै कहाँ जाने भन्ने चाहिँ सिकाउनु भएको हुनुपर्छ। र मैले लामो समय काम गरेको चाहिँ त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरीमा। मलाई कति दिन बसेँ मलाई याद छैन, तर मैले त्यहाँ बसेर धेरै दिन काम गरेँ। त्यहाँ चाहिँ मैले त्यहाँ भएको नेपाल सम्बन्धी अहिलेसम्म छापेको त्यसरी छापिएको जर्नलहरूको सबै इस्यु हेरेको थिएँ। र त्यसमा हेरेर अब मेन चाहिँ टेबल कन्टेन्ट हेरेर महिला सम्बन्धी भएको कन्टेन्टको चाहिँ मैले लिस्ट बनाएको थिएँ। त्यसमा अब सिनासबाट निस्कने कन्ट्रिब्युसन टु नेपाली स्टडिजदेखि अब जर्नल अफ नेपाल मेडिकलदेखि धेरै त्यो चाहिँ अब बिब्लियोग्राफी हेर्न सकिन्छ है। त्यसबाहेक मैले महत्त्वपूर्ण म्यागजिनहरू पनि हेरेको थिएँ, हिमाल, नेपाल, समय, मूल्याङ्कन जस्तो। र त्यस्तै मैले थेसिस पनि टियुमा भएको सबै थेसिस हेरेको थिएँ। अब त्यो थेसिस सबै मैले पढ्नु पर्दैन थियो, त्यहाँ चाहिँ क्याटलगको सिस्टम थियो, अहिले पनि छ भनौँ। त्यो क्याटलगमा त्यो क्याटलग हेर्ने ठाउँमा बसेर मैले सबै क्याटलग हेरेर महिला सम्बन्धी चाहिँ टिपेको थिएँ। त्यस्तै म टियुको त्यहाँ चाहिँ यो रेक्टर अफिसको रिसर्च डिभिजन भन्ने पनि छ। त्यहाँ चाहिँ विभिन्न रिसर्चरहरूले आफ्नो रिसर्च बुझाउँदो रहेछ, जसको रेकर्ड चाहिँ टियुसिएलमा पनि थिएन। अनि त्यो पनि मैले खोजेँ। त्यसबाहेक म सिनासको लाइब्रेरी गएँ, सेरिडमा पनि त्यो चाहिँ एजुकेसनको बारेमा त्यहाँ पनि गएँ। र त्यस्तै म इसिमोडको लाइब्रेरीमा पनि गएँ। इसिमोडको लाइब्रेरी चाहिँ त्यसबेला जालुखेलमा थियो जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ मेन यो नेचरल रिसोर्स र महिलासँग जोडेका धेरै मेटेरियलहरू मैले त्यहाँ खोजेँ। अनि अरू चाहिँ यो इन्ट्रेस्टिङ के भन्दाखेरि नेपालमा महिला सम्बन्धी काम गर्ने एनजिओहरूमा पनि म गएँ। मैले अघि भने यसमा मलाई शेरा दिदीले नै जानु भन्नुभएको हुनुपर्छ। म एडब्ल्युएलडीमा गएँ, ओरेकमा, अस्मितामा,
त्यहाँ चाहिँ के हुँदो रहेछ भने अब हामी कहाँ यो यस्ता हामी एकाडेमिक एनजिओ भनौँ, त्यस्ता एकाडेमिक एनजिओहरूले चाहिँ अब आफूले रिसर्च गर्ने अनि त्यो चाहिँ कुनै दाताको लागि गर्ने, दाताले बुझाउने हुँदो रहेछ। त्यस्तो रिपोर्ट चाहिँ त्यो बाहिर आउँदैन, पब्लिस हुँदैन, तर त्यसको एक कपी चाहिँ उनीहरूको लाइब्रेरीमा हुँदो रहेछ। त्यो पनि मैले खोजेर त्यसको लिस्ट बनाएँ। र त्यस्तै म इन्ट्रेस्टिङ चाहिँ सुप्रिम कोर्टको लाइब्रेरी पनि गएँ। त्यहाँ चाहिँ मेन लिगल सम्बन्धी के पाइन्छ महिला सम्बन्धी, किन अब यो अब हुन त सेरा दिदीको पिएचडी पनि त्यहाँ लिगल र महिलासँग जोडी स्टेटको रिलेसनको बारेमा हो, सायद त्यो पनि हुनुपर्छ। म त्यहाँ गएँ, त्यहाँ चाहिँ मेन यो नेपाल बार एसोसिएसन निकाल्ने चाहिँ न्यायदूत जस्तो म्यागजिन भनौँ, नेपाल ल रिभ्यू र अरू पनि मैले खोजेर त्यसमा महिला सम्बन्धी कुराहरू मैले त्यहाँ लिस्ट बनाएँ। अर्को चाहिँ अब इन्ट्रेस्टिङ कुरा चाहिँ हामी अहिले डिजिटलको कुरा नगर्दै गर्दाखेरि अहिलेको यो हामीले चाहिँ फिजिकल वर्ल्डको कुरा गर्दाखेरि चाहिँ मेन जुन यो हामीले हार्ड कपी पाउँछौँ त्यसको अन्तिममा हुने वर्क साइटेड होस् या रेफरेन्सेस, त्यसबाट पनि मैले धेरै कुराहरू खोजेँ होइन, त्यसबाट पनि मैले धेरै पाएँ र त्यही अनुसार मैले बिब्लियोग्राफी बनाएँ। र त्यसपछि मैले एउटा ड्राफ्ट बनाएँ, त्यसपछि सेरा दिदीलाई दिएँ, उहाँले त्यो हेर्नुभयो, सायद त्यसपछि फिडब्याक दिनुभयो, मलाई अलिअलि याद छ उहाँले फिडब्याक दिनुभएको, अनि त्यो अनुसार मैले केही सुधारेँ होला। सिराजले पनि काम गर्नुभएको थियो, उहाँले इन्टरनेसनल जर्नलदेखि लिएर अरू पिएचडी डिजर्टेसन सबै उहाँले हेर्नुभएको थियो। अनि पछि त्यो छापियो। त्यसमा चाहिँ दुईजना व्यक्तिलाई धन्यवाद दिएको छ, एकजना भास्कर गौतम, अर्को चाहिँ रमेश पराजुली। मेरो विचारमा उहाँहरूले चाहिँ त्यो बिब्लियोग्राफीलाई अन्तिममा एडिट गर्न सिराजलाई सहयोग गरेको हुनुपर्छ। मैले भन्नु खोजेको यो बिब्लियोग्राफी चाहिँ एक्लै बनाउँदाखेरि चाहिँ धेरै मिस्टेक हुने चान्स धेरै छ, अघि जुन हाम्रो सञ्जिलाजीले पनि भन्नुभयो। अर्को इन्ट्रेस्टिङ चाहिँ अब हामीले अघि प्रिन्ट र डिजिटलको कुरा गर्दाखेरि अस्ति हामी कुरा गरेका थियौँ प्रजुतासँग, उहाँले चाहिँ यो सेरेन्डिपिटी भन्नुभएको थियो, जुन चाहिँ अब कुनै चान्सको कारणले चाहिँ पाउने, भनौँ न म कुनै लाइब्रेरीमा गएँ, मैले के पाउँछु भने थाहा छैन, नखोजेको कुरा पनि पाउने चान्स चाहिँ धेरै हुन्छ, जुन चाहिँ अहिले डिजिटल केसमा चाहिँ अलिक कम हुने, किन हामी किवर्ड नै सर्च गर्ने हुन्छौँ होइन, त्यो कुरा भयो। अब म डिजिटल वर्ल्डमा जान्छु। यो डिजिटलमा चाहिँ मैले अब दिन खोजेको उदाहरण चाहिँ यो भर्खर सञ्जिलाजीले भन्नुभएको, म र सञ्जिलाजीले बनाएर हामी दुईजना मिलेर बनाएको चाहिँ 2020मा डिजिटल राइट्स इन नेपाल प्रिलिमिनरी बिब्लियोग्राफी भन्ने हो। यसको भर्जन 1 को कुरा म गर्न खोजेको हो। र अघि भने चाहिँ यसमा मेन चाहिँ अब यो अब कोभिडको केसमा पनि त्यो अवस्था थियो त्यस बेला, त्यो कारण हामी बाहिर जाने कुरा पनि धेरै भएन, हामी चाहिँ धेरै अनलाइनमै बेस भएको थियौँ। यसको इन्ट्रेस्टिङ के भन्दाखेरि सञ्जिलाजी र मैले यो विषयमा इमेलमा कुरा मैले हेरेको थिएँ, 50भन्दा पनि बढीपल्ट चाहिँ हाम्रो इमेल एक्सचेन्ज भएको रहेछ, हामी के गर्ने भनेर कुरा भएको। र हाम्रो यो अगस्त 2020मा हामीले पहिलो इमेल यो के गर्ने भन्ने कुरा भएको थियो। त्यसमा चाहिँ हाम्रो यो लेबर चाहिँ डिभिजन गर्नु, कसले के काम गर्ने भन्ने कुरा भयो। त्यसमा अब पत्रिका कुन कुन हेर्ने, पत्रिका भन्दाखेरि ई पेपर कसको हेर्ने होइन, कान्तिपुर, नागरिक, अब मेन पत्रिकाहरू। त्यस्तै अनलाइन पनि, अनलाइन खबर, सेतोपाटी, नेपाल खबर, विशेष त्यो चाहिँ हामीले हेर्ने कुरा गऱ्यौँ। त्यसबाहेक हामीले अब अनलाइन हुँदाखेरि गुगलमा भर पर्नुपर्ने नै हुन्छ। अब त्यसको केही इम्प्लिकेसन हुन्छ, म त्यो पछि कुरा गर्नेछु। अनि पहिला हामीले चाहिँ यसरी पत्रिका हेर्ने, ई पेपर हेर्ने या अनलाइन हेर्ने, दिनदिनै हेर्ने भन्ने कुरा भएको थियो। तर पछि हामीलाई के लाग्यो भने त्यसै हेर्दाखेरि पनि धेरै पाउँदो रहेछ। अब हामीले चाहिँ स्पेसल बिब्लियोग्राफी हेर्दै गरेको हुँदाखेरि चाहिँ के भयो भने हामीले चाहिँ अब केही नयाँ तरिका ल्याउनु पर्ने भयो। र यो अनि हामीले चाहिँ इभेन्ट बेस या केही इस्युको आधारमा चाहिँ गुगलमा सर्च गर्ने विचार गऱ्यौँ। जस्तै प्रणेश गौतमलाई त्यस बेला समातेको थियो, कमेडियन, त्यो इस्यु हामीलाई थाहा छ, त्यो इस्युमा खोज्ने होइन, या भनौँ नेपालमा अहिले पोर्न ब्यान छ त्यसको बारेमा खोज्ने, या अरू कुनै इस्यु उठ्यो भने त्यसरी खोज्दाखेरि चाहिँ हामीले धेरै पायौँ। अनि इम्प्रेसन चाहिँ के भयो भने यसरी हामीले काम गर्दै जाँदाखेरि चाहिँ यति रिपिटेसन छ कि अहिले अनलाइनको जमानामा चाहिँ एक प्रकारले त्यसलाई इमिटेसन पनि भन्छ होइन, कपी गर्ने। एउटै न्युजलाई चाहिँ अनलाइन 3-4वटाले कपी गर्यो, त्यो हुँदाखेरि चाहिँ त्यो कति अलिक चेन्ज नहुन सक्ने भनौँ न, त्यही कन्टेन्ट चाहिँ दोहोरिने चान्स पनि छ। त्यो कारणले हाम्रो पहिलो यो अहिले जुन भर्जन छ त्यसमा त्यस्तो रिपिटेसन के भएको भन्ने हामीलाई लागिरहेको, अहिले हामी अलिक चेन्ज पनि गर्न खोजिरहेको छौँ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ अहिले यो अनलाइनको काम गर्दाखेरि चाहिँ मलाई लाग्यो, अहिले सोच्दाखेरि जसरी मैले अगाडिको केसमा चाहिँ सायद A to Z नै मैले लेखेर नै गरेँ होला कि, कपीमा लेखेँ जस्तो लाग्छ मलाई। तर अहिलेको केसमा चाहिँ मलाई लाग्छ मैले एउटा वर्ड पनि लेखिनँ होला, किन भन्दाखेरि म चाहिँ धेरै चाहिँ यो जोटेरो भन्ने चाहिँ सफ्टवेयर युज गर्छु। त्यो बाहेक मेन्डले भन्ने सफ्टवेयर पनि छ, म त्यति युज चाहिँ गर्दिनँ। र जोटेरोको इन्ट्रेस्टिङ चाहिँ के भन्दाखेरि मैले पिएचडी गर्ने बेलादेखि युज गरेको होइन। जस्तै सेजको जर्नलमा छ भने तपाईँले त्यहाँ एउटा उसको यो बुकमार्कमा त्यो राख्न मिल्छ, या त्यो तपाईँले यसलाई चाहिँ अपलोड गरिसकेपछि चाहिँ त्यहाँ एउटा बस्छ, त्यहाँ तपाईँले क्लिक गर्न छ, त्यो सेजको जर्नलको सब इन्फर्मेसन त्यहाँ ल्याइदिन्छ कि, त्यति सजिलो छ कि। अहिले पत्रिकाको पनि त्यस्तो सजिलो छ। सायद त्यो भएर पनि हामीलाई चाहिँ त्यो सुरुको ड्राफ्ट निकाल्न धेरै नै सजिलो भयो। र अनि हामीले काम गर्दाखेरि चाहिँ
सञ्जिलाजी र मैले चाहिँ के गर्यौँ भने हामीले सुरुमा चाहिँ यो गुगल ड्राइभमा एउटा फोल्डर बनायौँ। त्यसमा चाहिँ सञ्जिलाजीले चाहिँ बिहान काम गर्ने अनि मैले चाहिँ बेलुका भनेको खोज्ने चाहिँ पहिला हामी बिच खोज्थ्यौँ, तर त्यो अपलोड गर्ने बेलामा चाहिँ त्यहाँ राख्थ्यौँ। अनि किनभने त्यो रिपिटेसन नहोस् भनेर हामीले त्यसरी काम गऱ्यौँ। मैले अघि भनेको थिएँ त्यो रिपिटेसनको कुरा। अर्को चाहिँ यो अनलाइनको कुरा गर्दाखेरि एउटा समस्या के भन्दाखेरि यो अल्गोरिदम ड्रिभन भन्छौँ हामी डिजिटलमा होइन। हामी जस्तै फेसबुकमा हाम्रो साथीहरूले हेरेको कुरा आउने जस्तै यो गुगलमा पनि के हुन्छ भन्दाखेरि गुगलमा जुन मिडिया हाउसको चाहिँ राम्रो यो किवर्ड राखेको हुन्छ होइन, सर्च वर्ड राखेको हुन्छ, तिनीहरूको चाहिँ अगाडि आउने चान्स हुन्छ र त्यो चाहिँ हामीले चाहिँ पाउँछौँ। त्यो हुनसक्छ त्यो त्यति महत्त्वपूर्ण नहोला, त्यो पाउने चान्स पनि धेरै नै छ होइन। त्यो चाहिँ हामीले अलिक ध्यान दिनुपर्ने हुन्छ र अब अलिक राम्रो तरिकाले होइन, अलिक विस्तृत तरिकाले कसरी हेर्ने या त्यो हेरेपछि पुरै पढ्ने होइन, त्यो पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ। अब त्यसबाहेक म इम्पोर्टेन्सको कुरा गर्न चाहन्छु, किन गर्ने त होइन। अब म चाहिँ दुईवटा पक्षमा हेर्न सक्छु जस्तो लाग्छ मलाई। एउटा पक्ष चाहिँ रिसर्चर आफैलाई जसले बनायो होइन, त्यसको उदाहरण चाहिँ म आफै होला कि मैले अघि भने जस्तै म चौतारीमा काम गर्दाखेरि सायद म आइ नै पढ्दै थिएँ होला या बिए, त्यस्तो अवस्थामा मैले काम गर्न थालेँ चौतारीमा होइन। अनि त्यसपछि मैले विभिन्न विषयहरूमा बिलियोग्राफी बनाएँ, मलाई धेरै कुरा थाहा भयो। जस्तै महिलाकै कुरा गर्दाखेरि अब त्यो महिला सम्बन्धी बिलियोग्राफी मैले बनाएँ, तर त्यस बेला मैले अघि भनेपछि सबै क्याटलग हेर्दाखेरि कुन विषयमा थेसिस लेखेको छ, कसले कुन विषयमा थेसिस लेखेको छ भन्ने कुरा मैले थाहा पाएँ होइन। जर्नलमा कुन विषयमा कसले के लेखेको छ भन्ने पनि थाहा पाएँ, जसको कारणले मलाई पछि बिलियोग्राफी बनाउनलाई धेरै नै सजिलो भयो र मेरो एकाडेमिक करियरलाई पनि धेरै नै सजिलो बनायो भन्ने लाग्छ। र अहिले मलाई कस्तो लाग्छ भन्दाखेरि अघि प्रोजेक्टले भन्नुभएको थियो मेरो के इन्कम्प्लिट बिलियोग्राफी मेरो जुन अनगोइङ छ भन्ने कुरा, मेरो विचारमा अहिले प्रत्येक रिसर्चरले चाहिँ वर्किङ बिलियोग्राफी चाहिँ बनाउनुपर्छ आफ्नो लागि। अब त्यो पब्लिक गर्ने नगर्ने अर्को कुरा होला, तर आफूले चाहिँ जस्तै भने आफूले जुन विषयमा रिसर्च गर्दैछ त्यो विषयमा चाहिँ अरूले के लेखिरहेको छ या कस्तो न्युज आएको छ या कस्तो सम्पादकीय आएको छ, कस्तो लेख आएको छ भन्ने त्यो पनि आफूसँग राम्रो कलेक्सन भयो भने तपाईँको रिसर्च चाहिँ अलिक एक प्रकारले ट्रायङ्गुलेट गर्ने होइन, अलिक यसो भन्दाखेरि चाहिँ हामीले भनौँ न यो ठिक डिस्क्रिप्सन भनौँ न त्यो दिन सक्ने अलिक राम्रो तरिकाले चाहिँ रिसर्चलाई चाहिँ व्यक्त गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो सँगसँगै चाहिँ अन्तिममा अरू रिसर्चरहरूलाई पनि फाइदा हुन्छ। किन भन्दाखेरि जसरी मैले त्यो बिलियोग्राफी बनाएँ, म विभिन्न ठाउँमा गएँ या भनौँ अप्रकाशित कृतिहरू पनि मैले त्यहाँ राखेँ नि, अब अरू रिसर्चरले त्यो नभएको भए थाहै पाउन सक्दैन थियो। त्यसैले चाहिँ अरू रिसर्चको टाइम बस्ने, उनीहरूको लेबर बस्ने पनि हुन्छ र अब रिसर्चमा सुरु गर्ने जुन हामी लिटरेचर रिभ्यू भन्छौँ त्यसको लागि चाहिँ यो बिलियोग्राफी धेरै नै महत्त्वपूर्ण हुन्छ। र अघि प्रोफेसरले भनेपछि सबभन्दा राम्रो चाहिँ एनोटेटेड बिलियोग्राफी निकाल्नु भयो भने त राम्रै हुन्थ्यो, त्यो हुँदाखेरि आफूलाई पनि थाहा हुन्थ्यो र यो विषयमा जसले रिसर्च गर्न खोजिरहेको छ त्यसलाई चाहिँ यो पढ्न लायक छ कि छैन भन्ने पनि थाहा हुन्थ्यो। अहिले म यतिमै रोक्छु, धन्यवाद। धन्यवाद हर्ष। अब अमिनाजीको पालो। मैले अघि अमिनाजीको परिचय दिने क्रममा चाहिँ उहाँको अध्ययनको रुचिको विषयहरू चाहिँ भन्न छुटाएको छु कि क्या हो। उहाँको दुई प्रमुख अध्ययनको रुचि चाहिँ शिक्षा र महिलावादका सिद्धान्तहरू हुन्। अब अमिनाजीको पालो। अनम्युट गर्न बिर्सेछु। धन्यवाद प्रत्युषजी। अहिलेसम्म सुन्दै आउँदाखेरि सञ्जलाजी र हर्षजीले भन्नुभएकै कुराहरूमा थप्यो र मैले आज यो बिब्लियोग्राफीको उपादेयता के हो, यो उसको कसरी यसको प्रयोग हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ अध्यापनमा लागेको व्यक्तिको हिसाबले चाहिँ म भन्छु। मैले अघि प्रत्युषजीले मेरो परिचय दिने क्रममा भनिसक्नु भएको छ, म काठमाडौँ विश्वविद्यालयमा पढाउँदै आइरहेको छु। विगत 5-6 वर्षदेखि मैले क्वालिटेटिभ रिसर्च मेथोडोलोजी पढाउँछु। भनेपछि मैले पढाउने चाहिँ रिसर्च कसरी गर्ने त्यो पनि क्वालिटेटिभ मेथड अपनाएर भन्ने नै हो। र यसको बिब्लियोग्राफीको प्रयोग गर्दाखेरि त एउटा चाहिँ अब हाम्रो जुन अब सिकारु साथीहरू हुन्छ जुन चाहिँ अब भनौँ न एमफिलमा अथवा मास्टर्स लेभलमा अनुसन्धान सिक्दै गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अनुसन्धानको सुरुवातमा कहाँबाट सुरु गर्ने, कुनै विषयमा कुनै मुद्दामा कहिलेकाहीँ त्यो टपिक नै भेउ पाउन गाह्रो हुन्छ क्या। अब यसमा केमा चाहिँ रिसर्च गर्ने होला भनेर त्यसको लागि चाहिँ उहाँहरूलाई सुरुमा कहाँ चाहिँ नि सुरु गर्ने भन्दा चाहिँ कुनै एउटा आफ्नै रुचि भएको विषयको बिब्लियोग्राफीको लिस्ट
लाई चाहिँ एउटा अध्ययनको एउटा गाइडको रूपमा प्रयोग गर्दाखेरि चाहिँ त्यो चाहिँ सबभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मैले चाहिँ विद्यार्थीहरूलाई के भन्ने गर्छु भने पढ्दाखेरि मेरो लेखाइमा के चाहिँ रेफरेन्स गर्न मिल्छ, के साइट गर्न मिल्छ भन्ने त्यो ध्येयले मात्र होइन कि त्यो समग्र त्यो विषयको बारेमा के कस्ता तर्कहरू छन्, के कस्ता डिस्कोर्सहरू छन् त्यसलाई अझ गहिरोसँग बुझाउने र हामीले चाहिँ यो सिचुएटिङ यो इन्क्वायरी भन्छौँ, आफ्नो कुरालाई आफ्नो जुन सोच छ, आफ्नो जुन अनुसन्धान छ त्यसलाई चाहिँ त्यो पुरा त्यो चाहिँ नि भनौँ न त्यो विषयसँग सम्बन्धित विभिन्न बहसमा चाहिँ कहाँनिर चाहिँ तपाईँले प्रवेश गर्नुहुन्छ र कहाँनिर चाहिँ तपाईँले आफ्नो पोजिसन लिनुहुन्छ भन्ने कुरो, त्यो पोजिसनालिटीको भ्याउ पाउनलाई पनि तपाईँलाई त्यो चाहिँ त्यसको लागि चाहिँ एकदमै ठुलो मद्दत पुग्छ भन्ने जस्तो लाग्छ। मैले मेरै आफ्नो चाहिँ नि पिएचडी गर्ने क्रममा पनि हामीले अब जस्तो रिसर्चको प्र्याक्टिस गर्दाखेरि सुरुको सेमेस्टरमा हाम्रो एउटा चाहिँ नि यो चाहिँ यसको लागि उहाँले अघि सञ्जलाजी र हर्षजीले भने जस्तो यसको लागि एकदमै इम्पोर्टेन्ट स्किल्सहरू पनि हुन्छ क्या यसको लागि। यो जस्तो किवर्डहरू नै कसरी यसलाई कुन चाहिँ किवर्ड प्रयोग गर्ने भन्ने कुरो, यो चाहिँ एउटा बिस्तारै तपाईँको एकाडेमिक लिट्रेसी गेन गर्ने एउटा प्रक्रिया पनि हो कि। सुरुमा थाहा हुँदैन कस्तो कस्तो शब्दहरूको प्रचलन भएको छ आफूले अनुसन्धान गर्ने विषयको बारेमा भन्ने कुरो। मेरै आफ्नो एउटा चाहिँ अनुभव त्यस्तै थियो कि पहिलो वर्षमा म एकदमै अँध्यारोमा रुमाल लिएर हिँडे जस्तो भएको थियो। अनि उहाँले सेरेन्डिपिटी भने जस्तै मेरो चाहिँ एकजना त्यस्तै आफ्नो विषयको एकजना विज्ञसँग ठोकिन पुगेँ म। अनि उहाँले के छ कस्तो भइरहेछ तिम्रो पिएचडी भनेर सोधेँ, म हराइरहेको छु भनेर भन्यो। अनि उसले मेरो अफिसमा आऊ भनेर बोलायो। अनि उसको अफिसमा गयो। अनि उहाँले एउटा पान्ना सर र प्रिन्ट गरेर दिनुभयो। ल यसमा भएको यो फलानु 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 भनेर त्यहाँ चाहिँ उहाँले 10वटा किताब चाहिँ टिक गरेर यो 10वटा किताब चाहिँ तिमीले पढ्नै पर्छ भनेर दिनुभयो कि। त्यो पढेपछि चाहिँ मलाई एकदम त्यो छर्लङ्ग त्यो एकदम हुन्छ नि आफू त हराएको उसमा केही भेटे जस्तो फिल भयो कि। कहिलेकाहीँ त्यसको लागि पनि बिब्लियोग्राफी एकदम महत्त्वपूर्ण हुन्छ भन्ने जस्तो लागिरहेछ मलाई। अर्को कुरा यसको उपादेय त अब यो त अब हामी प्राज्ञिक क्षेत्रमा भनौँ न काम गर्ने मान्छेहरूको लागि अर्को एउटा एकदम महत्त्वपूर्ण यसको उपयोग भनेको चाहिँ कोर्स डिजाइन गर्दाखेरि होइन। हामीले कुनै पनि विषयमा कोर्सहरू डिजाइन गर्दाखेरि त्यसको लागि महत्त्वपूर्ण इस्युहरू के उठाउने के कुराहरूमा चाहिँ हामी चाहिँ नि विद्यार्थीहरूलाई यसमा चाहिँ नि परिचित गराउने भन्नको लागि रिडिङ लिस्टका लागि के छुट्याउनै नहुने सामग्रीहरू के छन् त भन्ने गर्नको लागि त्यो विषयसँग सम्बन्धित बिब्लियोग्राफीहरू भेटाउन सक्यो भने त्यो पनि एकदमै उपयोगी हुन्छ। अब अर्को चाहिँ अब यो बिब्लियोग्राफी साधन त धेरै जसो प्रयोग हुने त अब हाम्रो अनुसन्धान गर्ने संस्थाहरू विश्वविद्यालयहरूमा चाहिँ पुस्तकालयहरूमा हो। अब यसमा चाहिँ मेरो विज्ञताको क्षेत्र परेन र अघि प्रत्युषले भनिसक्नु भएको छ यो अलिकति आधारभूत तहकै भएको भएर, तर पुस्तकालयहरूमा पनि यो भनौँ क्याटलगिङको लागि इन्डेक्सिङका लागि र जस्तो लाइब्रेरियनहरूले पनि विद्यार्थीहरूले जब सहयोग लिन जान्छन् अब त्यसको लागि पनि लाइब्रेरियनहरूले चाहिँ यो बिब्लियोग्राफीलाई चाहिँ प्रयोग गरेको पाइन्छ है। यो चाहिँ मैले फेरि आफ्नो अनुभवकै आधारमा भने कहिलेकाहीँ हराइरह बेला लाइब्रेरियनसँग गफ गर्दा पनि कति कुराहरू सिकिरहेको हुन्छ क्या लाइब्रेरी गएर। सो किन लाइब्रेरियनहरूसँग पनि त्यो प्रकारको ज्ञान चाहिँ भइरहेको हुन्छ। अर्को कुरा चाहिँ यो बिब्लियोग्राफी कहिलेकाहीँ अब कुन उपादेयताले अथवा कुन अभिप्रायले चाहिँ तयार पारिएको हो भन्ने कुरा पनि हुन्छ यसमा। जस्तो कहिलेकाहीँ यो एनोटेटेड बिब्लियोग्राफी गर्दाखेरि त्यसमा भएको जुन त्यो सूचीमा भएका सामग्रीहरू छन् तिनीहरूभित्रका मूल कुराहरू के हुन् भन्ने कुरा पनि हुनसक्ला। अथवा अघि भनौँ न जस्तो कुनै व्यक्ति विशेषलाई आधार मानेर हुनसक्छ अथवा कुनै तर्कलाई लिएर हुनसक्छ। अब जस्तो मार्टिन चौतारीको हामीले बिब्लियोग्राफी गरेर हेऱ्यौँ भने धेरै जस्तो चाहिँ नेपाल सम्बन्धी भनेर नेपाल केन्द्रित छन् क्या। त्यही कारणले हामी अब जस्तो भनौँ न हामीलाई नेपालको बारेमा विषयवस्तुहरू खोज्नु पर्यो भने त्यसको लागि पनि त्यस्ता खालको बिब्लियोग्राफी चाहिँ उपयुक्त हुन्छन्। मेरो एउटा अनुभव के छ भने जस्तो मैले एमफिलमा पढाउँदा कहिलेकाहीँ हाम्रो विद्यार्थी साथीहरूले रिसर्चको ऱ्यासनल लेख्दाखेरि यो बारेमा नेपालमा अनुसन्धान गरिएको छैन त्यही कारणले भनेर त्यो औचित्यहरू चाहिँ निर्माण गरेर हुन्छ। अनि मैले तपाईँले राम्रोसँग हेर्नु भएको छ यसको बारेमा भनेर कहिलेकाहीँ सोध्नुपर्ने हुन्छ क्या। नेपालमा यसको रिसर्च भएको छैन भनेर मात्रै चाहिँ गर्न पाइँदैन, यसको लागि अलि अझ खोज्नुहोस् भन्छु। त्यस्तो खालमा पनि यो नेपाल सम्बन्धी जुन तयार पारिएका बिब्लियोग्राफीहरू छन् त्यसले चाहिँ एकदमै सहयोग पुग्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अघि हर्षजीले नै भन्नुभएको छ अब व्यक्तिगत रूपमा हामी जो चाहिँ अध्ययन अनुसन्धानमा हामी संलग्न छौँ हाम्रो आफ्नै प्राज्ञिक चासोको विषयमा पनि हाम्रो पर्सनल लेभलको बिब्लियोग्राफी चाहिँ तयार हुन्छ होइन। अब जस्तो अब उहाँले जोटेरो भन्नुभयो, मैले चाहिँ एन्डनोट प्रयोग गर्थेँ, मेरो एन्डनोटको लाइसेन्स सिद्धिएर मैले पनि जोटेरोमा चाहिँ चेन्ज गरेको छु अहिले होइन। अब यसमा चाहिँ आफूले पढ्दै जाँदाखेरि त्यो आफ्नो विषयको जुन चासोको विषयहरू छन् त्यसमा चाहिँ के भइरहेछ त के खालको चाहिँ सामग्री निस्किरहेछ भने त्यसको एउटा लिस्ट चाहिँ त्यो तयार गर्दै जाँदाखेरि चाहिँ आफूलाई पनि काम गर्दै जाँदाखेरि कहिलेकाहीँ बेला बेलामा
अब जस्तो कुनै पेपर लेख्नलाई होस् त्यो फेरि खोजिरहनु पर्यो कि त्यो सबै तयारी छ कि त्यो कारणले यो मलाई यो बिब्लियोग्राफी बनाउने भनेको चाहिँ अब हामी विभिन्न संस्थाहरूले विश्वविद्यालय भयो हामी भनौँ अनुसन्धाताहरू भयौँ अब यो अनुसन्धान गर्ने अब मार्टिन चौतारी लगायतका अरू थुप्रै अरू पनि यस्तै खालका रिसर्च इन्स्टिट्युसन छ अब उहाँले हामी ज्ञान उत्पादन गरिरहेका हुन्छौँ विभिन्न तरिकाले तर त्यसको सही ढङ्गले प्रभावकारी व्यवस्थापन चाहिँ भइरहेको हुँदैन होइन यो चाहिँ बिब्लियोग्राफी चाहिँ ज्ञान उत्पादित ज्ञानलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्ने एउटा एकदमै महत्त्वपूर्ण अभ्यास हो जस्तो पनि लाग्छ मलाई अहिलेको लागि चाहिँ मैले यति नै मेरो कुरालाई टुङ्ग्याएँ हजुर धन्यवाद धन्यवाद अमिनाजी आज हामी चाहिँ डिआरसी र मार्टिन चौतारीले संयुक्त रूपमा आयोजना गरेको बिब्लियोग्राफीहरू सम्बन्धी सन्दर्भ सूची सम्बन्धी एउटा छलफल / कार्यशालामा छौँ 3 जना वक्ताहरूले चाहिँ बोलिसक्नु भयो एकदम समयमा ठ्याक्कै सिद्धाउनु भएको छ अब म यसो गर्छु मलाई चाहिँ यो च्याटमा धेरै प्रश्नहरू भन्दा पनि यहाँहरूले अरू पार्टिसिपेन्ट्सहरूले बोलेर नै प्रश्न सोधिदिनु भयो अथवा अरू कसैलाई निश्चित प्रश्न सोद्धाखेरि निश्चित 3 जना वक्ता मध्ये तोकेरै सोधिदिनु भयो भने झनै राम्रो हुन्छ जस्तो लाग्छ म पहिला चाहिँ यहाँ प्रकाश न्युपानेजीले च्याटमा चाहिँ आई हेभ सम कन्सर्न्स मलाई एक्चुअली बोल्न दिनुहोस् भनेर भन्नुभएको छ प्रकाशजी हुनुहुन्छ भने कृपया उहाँले पहिला केही कुरा सोधौँ न प्रकाशजी हुनुहुन्छ हुनुहुन्न भने किरण राज मिश्रजीले हात उठाउनु भएको छ उहाँको कुरा हजुर सबैलाई नमस्कार म किरण राज मिश्र अहिले करेन्टली म त्रिभुवन युनिभर्सिटी अन्तर्गत एमफिल पिएचडी को रिसर्च स्कलर भनौँ वा स्टुडेन्ट भनौँ मलाई एउटा सानो प्रश्न चाहिँ नि अब यो कस्तो हुँदो रहेछ भनेदेखि अब जबसम्म त्यो बिब्लियोग्राफी देखिँदैन उहाँ मार्टिन चौतारीले बनाएको तबसम्म चाहिँ नि आफ्नो दिमागमा के आउँछ भने अन्धोले यो चाहिँ नि हात्ती छामे जस्तो हुँदो रहेछ जस्तो उहाँले चाहिँ नि सञ्जिला मोक्तानजीले चाहिँ नि एसेन्डिङ अर्डरमा राख्ने भन्नुभयो जति पनि चाहिँ चिजहरू उहाँले चाहिँ बनाउनु भयो अब एसेन्डिङ अर्डर भन्ने बित्तिकै के को आधारमा एसेन्डिङ अर्डर बनाएको होला त्यो डेटको आधारमा हो कि त्यो चाहिँ नि नामको आधारमा हो कि त्यो चाहिँ नि रिसर्च टपिकको आधारमा हो कि के गरी राखेको हो त्यही चाहिँ नि मैले बुझ्न खोजेको धन्यवाद सञ्जलाजीले त्यसको जवाब दिइहाल्ने हो कि हजुर मैले त्यसमा चाहिँ मार्टिन चौतारीले को चाहिँ साइटेसनको आफ्नै स्टाइल छ हामीले चाहिँ आधारमा चाहिँ एसेन्डिङ अर्डरमा राख्ने गर्दछौँ जस्तो कुनै पनि एउटा लेखकको चाहिँ उहाँको अगाडि थर्ड अनि त्यस पछाडि नाम अनि त्यस पछाडि चाहिँ त्यो कुनै लेख प्रकाशित भएको साल अनि त्यस पछाडि त्यसको शीर्षक राख्ने अनि त्यस पछाडि तपाईँले त्यो कुनबाट हेर्नु भएको किताबहरू हो हेर्नु भएको कि जर्नल हेर्नु भएको कि कुनै पत्र पत्रिका हेर्नु भएको हो कि त्यसको नाम त्यहाँ लेख्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ त्यो कुन दिन प्रकाशित भएको हो त्यो दिन र महिनाको अनि त्यस पछाडि चाहिँ अनि त्यो कहाँबाट हेरिएको हो अब त्यो अनलाइनबाट हेरिएको भने त्यहाँ लिङ्क राख्नुपर्ने हुन्छ अनि यसरी चाहिँ हामीले चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ यसरी राख्ने गर्दछौँ यसलाई अलिकति यसरी पनि व्याख्या गरौँ होला यो बिब्लियोग्राफी चाहिँ अब प्रकाशन गर्ने अथवा नगर्ने भन्ने एउटा निर्णय हुनु पर्यो प्रकाशन नगर्ने हो भने त आफूलाई जसरी सुविधा हुन्छ त्यसरी बनाए भइहाल्यो आफ्नो स्व अध्ययनको लागि प्रकाशन गर्ने हो भने चाहिँ प्रकाशन गर्दाखेरि केही निश्चित तरिका अपनाइएन भने चाहिँ त्यो प्रकाशित भइसकेपछि त्यो पढ्ने अथवा त्यसलाई प्रयोग गर्नेहरूलाई त्यति उपयोगी हुँदैन मार्टिन चौतारीको सन्दर्भमा चाहिँ हाम्रो हाउस स्टाइल चाहिँ जेलाई भनिन्छ प्रकाशनमा त्यो चाहिँ व्यक्तिको थरबाट अल्फाबेटिकल अर्डरमा राख्ने अङ्ग्रेजीमा अथवा नेपालीमा त्यसपछि वर्ष राख्ने जस्तो सञ्जिलाजी आफैले लेख्नु भएको 3टा लेख चाहिँ सन् 2011 13 र 17मा निस्केको थियो भने 11 पहिला राख्ने 13मा पछि राख्ने 17 लास्टमा राख्ने अनि स्टाइलको हिसाबले नेपालमा धेरै अब यो फलानो साइटेसनको स्टाइल के अरे कहिले कसैले एपीए स्टाइल कसैले एमएलए स्टाइल भन्ने छ स्टाइल धेरै थरीका हुन सक्छन् संसारमा धेरै स्टाइलहरू प्रयोगमा छन् आफूलाई जुन स्टाइलमा चाहिँ पछि लिस्ट गर्नुपर्ने छ जस्तै कुनै युनिभर्सिटी प्रयोजनको लागि तपाईँ बिब्लियोग्राफी बनाउँदै हुनुहुन्छ र त्यो युनिभर्सिटीले निश्चित स्टाइल तोकेको छ भने त्यही स्टाइल आफूले अपनाउनु पर्यो नभए स्टाइलको कुरा चाहिँ मेरो दिमागमा एकदम सिम्पल रुल छ स्टाइल भनेको चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ एउटा एन्ट्रीमा एक किसिमले अर्को एन्ट्रीमा अर्कै किसिमले भएको भएन तपाईँ जबसम्म कन्सिस्टेन्ट हुनुहुन्छ तपाईँकै स्टाइल जिन्दाबाद भन्न पाइन्छ हैन अब
हर्षजी र अमिनाजीलाई यसबारे अरू केही कुरा थप्नुपर्ने छ? छैन त। मेरो पनि छैन। यहाँ मैले अघि प्रकाशजीले च्याटमा एउटा मेसेज राख्नु भएको भने ती उहाँ हुनुहुन्छ? प्रकाश न्युपाने हुनुहुन्न दाइ उहाँ? हजुर हुनुहुन्न उहाँ? हुनुहुन्न भने चाहिँ यहाँ मान शिर्पालीजीले चाहिँ के सोध्नु भएको छ नि, shall you also talk about how to do citation and referencing using APA style? यसको त भर्खरै सरी अनम्युट गर्न बिर्सेछु। यसको त भर्खरै यो अब एपीए स्टाइल अनुसारै साइट गर्नुपर्ने सिचुएसनमा त तपाईँले एपीए स्टाइल भनेको के हो, त्यो स्टाइलको जुन स्टाइलिस्टिक कन्सर्न्सहरू हुन्छ त्यसका नियमहरू जे छ एपीए स्टाइल जसलाई भनिन्छ त्यही अनुसार गर्नु पर्यो होइन। नत्र अब सिकागो म्यानुअल अनुसार गर्ने हो भने त्यही गर्नु पर्यो, रिभाइज हार्वर्ड सिस्टम गर्ने हो भने त्यही गर्नु पर्यो। हामीले माटी चौतारीमा प्रयोग गरेको सिस्टमलाई चाहिँ कसैले रिभाइज हार्वर्ड सिस्टम पनि भन्छन्। अब यो हचपच छ के भनेको, एउटा स्टाइल चाहिँ एउटा कन्सिस्टेन्ट चाहिँ हुनु पर्यो, तर अब यही हुनुपर्छ भनेर कसैले भन्न आवश्यक भएन अनलेस तपाईँले सबमिट जहाँ गर्दै हुनुहुन्छ, जस्तो अब थिसिस प्रयोजनको लागि सबमिट गर्दै हुनुहुन्छ र तपाईँले थिसिस जुन युनिभर्सिटीमा सबमिट गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ निश्चित स्टाइल मात्र अपनाइन्छ, औपचारिक रूपमा मानिन्छ भने त्यहाँ त तपाईँले त्यो स्टाइल कन्सर्न चाहिँ मान्नै परिहाल्यो। अब रविराज बरालजीले हात उठाउनु भएको छ, उहाँलाई आफ्नो कुरा छोटोमा राखिदिन अनुरोध गर्छु। धन्यवाद प्रत्युष सर। सबै तीनजना वक्ताहरूले गरेको आफ्नो मेहनतको कथाहरू सुन्न चाहिँ एकदमै मजा भयो। मेरो नाम चाहिँ रविराज बराल हो, म पनि एकदम रिसर्चमा एकदमै इन्ट्रेस्टेड छु अनि त्यही भएको भएर म आज तपाईँहरूले गरेको यो आयोजनामा पनि सुन्नलाई आएको हो। मलाई चाहिँ तपाईँहरूको कुरो सुन्दै गर्दाखेरि दुईवटा प्रश्न आयो। एउटा चाहिँ अब यो बिब्लियोग्राफी बनाउने कुरा त एकदम इन्डलेस भयो नि त, एकदम अनन्त भयो नि त। अब यो तपाईँहरू कहिले पत्ता लगाउनुहुन्छ कि ल अब चाहिँ पुग्यो, ल साङ्गोपाङ्गो करिब हामीले खोजेको जस्तो चिज चाहिँ अब त यहाँ समेटियो, अब चाहिँ अब यसलाई अरू काममा लागौँ भनेर चाहिँ कतिखेर खोज्न चाहिँ बन्द गर्नुहुन्छ? त्यो के आधार बनाउनुहुन्छ, तपाईँहरूको के अनुभव रहेछ भन्ने? अब यसको मैले स्पेसिफिक यसैलाई भन्ने छैन, जसले नै उत्तर दिनुभयो पनि हुन्छ। अर्को चाहिँ नि जस्तो अब तपाईँहरू त कति ठाउँमा अब त्यसको मेटेरियलहरू खोज्दै, कहाँ डकुमेन्ट छ कहाँ के छ भनेर खोज्दै हिँड्नुहुन्छ। अब मानव एकछिनलाई हर्षमान महर्जनले यति दुःख गरेर सर्वोच्चको लाइब्रेरीमा एउटा कुनै डकुमेन्ट ल यहाँ रहेछ भन्नुभयो, उहाँले बिब्लियोग्राफीमा राख्नुभयो, त फेरि खोज्ने मान्छे अर्को तपाईँको रेफरेन्सहरूले खोज्ने मान्छेलाई त फेरि त्यहाँ त्यो डकुमेन्ट छ भन्ने पनि थाहा पाउनु पर्यो। त्यो चाहिँ एउटा रिसर्चरले कसरी चाहिँ त्यो पत्ता लगाउँछ फेरि, किनभने त्यहाँ त त्यो लाइब्रेरीमा छ त तपाईँले भन्नुहुन्न, त्यो डकुमेन्टको बारेमा त लेख्नुहुन्छ। अनि अनलाइनमा पनि अब यति मेहनत गरेर तपाईँले खोज्नुहुन्छ, तर हाम्रो अनलाइनहरू त धेरै कुरा त अर्काइभमा बस्दैन होइन, वेबसाइटहरू चेन्ज गर्दा के गर्दा धेरै कुरा चाहिँ हराउँदै जाने पनि हुन्छ। यो कुराहरूलाई चाहिँ यो कुराहरूमा तपाईँहरूको कस्तो अनुभव छ भन्ने मलाई चाहिँ सुन्न मन लागेको हो। धन्यवाद। हर्ष? हजुर, तपाईँले भन्नुभएको टाइम लिमिटमा चाहिँ इन्ट्रेस्टिङ हो। मैले भने नि तपाईँलाई, जसरी मैले त्यो महिला सम्बन्धी बिब्लियोग्राफी बनाएँ, सुरुको बिब्लियोग्राफी त त्यो टाइममा इन भयो होइन, 1997मा भनौँ। पछिल्लो केसमा पनि भनौँ न, अब त्यो 2006सम्म आएर त्यो मैले त्यो रोक्नु पऱ्यो भनौँ न। त्यो टाइम लिमिट चाहिँ एक प्रकारले अब आफूले कहिले सिद्ध्यायो भने त्यो अनुसार गर्नुपर्ने हुन्छ, नभए चाहिँ त्यो अब के अरे अनलिमिटेड जान सक्ने भयो नि होइन। त्यो त अब एउटा लिमिटेसन आफैले नै राख्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो एउटा कुरा भयो। अब त्यो थाहा पाउन चाहिँ गाह्रो नै हुन्छ कि त्यो लाइब्रेरी कुन लाइब्रेरीमा छ कि अब तपाईँले जसले बनाउनु भयो मलाई सोध्नुपर्ने हुन्छ, तर त्यो याद नहुन पनि सक्छ, त्यो चाहिँ समस्या चाहिँ छ। तर अब तपाईँले गर्न सक्नुहुन्छ भने त्यस्तो डकुमेन्ट छ भने थाहा पाउनु भयो नि होइन। त्यो हुँदाखेरि अब प्रकाशकको हो या कसले त्यो निकालेको हो, प्रकाशित नगरेको त्यो कसको नाममा छ त्यहाँ गएर माग्नुपर्ने हुन्छ, त्यो अरू उपाय नै हुँदैन होइन। अब यो अनलाइनमा डिलिटको केस त त्यो त समस्या नै छ। त्यो कारणले हामीले डेट राख्ने गर्छौँ कि मैले चाहिँ भनौँ न 1 महिना अगाडि हेरेको थिएँ भन्ने हामी राख्छौँ, या जुन दिन हामीले हेऱ्यौँ त्यो मात्र राख्न सक्छौँ। अब एउटा उपाय चाहिँ के हुनसक्छ भन्ने मलाई अहिले लाग्छ भन्दाखेरि तपाईँले वेब आर्काइभमा सेभ चाहिँ गर्न सक्नुहुन्छ होइन। अब त्यो कति सम्भव हुन्छ क्या त्यो होइन, वेब आर्काइभ सेभ गर्न मिल्छ नि, कुनै न्युज आएको छ भने, लेखाएको छ भने त्यति चाहिँ हामी भन्न सक्छौँ। रविजीले सोध्नु भएको प्रश्नमा सञ्जिलाजीको केही थप्ने छ? मैले चाहिँ यो हालसालै बनाएको कोभिड-19 महामारी र नेपालको विद्यालय शिक्षा सम्बन्धीकोलाई जोडेर तपाईँको त्यो पहिलो प्रश्न चाहिँ म अलिकति भन्छु।
जस्तो मैले चाहिँ कोभिड-19 महामारी र नेपालको विद्यालय शिक्षा सम्बन्धी सामग्रीहरू सङ्कलन गर्नको लागि चाहिँ जब नेपालमा चाहिँ कोभिड-19 को असर देखिन थाल्यो, जब चाहिँ विद्यालयहरू बन्द हुन थाल्यो होइन, त्यस पछाडि चाहिँ हाम्रो ध्यान चाहिँ त्यसमा गयो। किनभने चौतारीले चाहिँ शिक्षा सम्बन्धी काम चाहिँ यस अघिदेखि गर्दै आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कोभिड-19ले शिक्षा क्षेत्रमा असर पारेपछि चाहिँ हामीले त्यसमा चाहिँ थप काम गर्नको लागि त्यसमा चाहिँ कस्तो खालको असरहरू पर्यो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनको लागि चाहिँ जब विद्यालयहरू बन्द हुन थाले होइन, त्यसको असर शिक्षा क्षेत्रमा देखिन थाल्यो, त्यसपछि चाहिँ हामीले त्यो सामग्री चाहिँ सङ्कलन गर्न सुरु गऱ्यौँ र त्यो एकै लहरमा गइरहेको थियो होइन। जब कार्तिक मङ्सिरमा पुगेपछि चाहिँ 2076बाट सुरु भयो अनि 77 कार्तिक मङ्सिरमा पुग्दाखेरि चाहिँ त्यसको फ्लो अलिक कम भयो, कोभिडको सङ्क्रमण कम हुँदै गयो अनि विद्यालयहरू पनि खुल्दै गयो। अनि त्यसपछि चाहिँ हामीले त्यो सङ्कलनको काम चाहिँ अनि तत्कालको लागि चाहिँ बन्द गऱ्यौँ। अनि त्यो बिचको अवधिलाई चाहिँ समेटेर चाहिँ हामीले चाहिँ त्यो कोभिड-19 महामारी र नेपालको विद्यालय शिक्षा सम्बन्धीको चाहिँ त्यो सामग्रीहरू चाहिँ त्यसरी त्यो टाइम पिरियडमा चाहिँ सङ्कलन गरेका थियौँ। र फेरि पछि सेकेन्ड वेभ फेरि बढ्यो होइन, 2077 को चाहिँ चैत होइन, अब 78 को वैशाखदेखि फेरि विद्यालयहरू फेरि बन्द भयो सेकेन्ड वेभको कारणले गर्दाखेरि। अनि त्यसपछि फेरि हामीले चाहिँ त्यो सम्बन्धी चाहिँ फेरि रिभाइज अथवा अपडेट गर्नको लागि चाहिँ फेरि त्योदेखि फेरि त्यो सामग्रीहरू चाहिँ सङ्कलन गर्दै आइरहेका छौँ। अनि फेरि अहिलेसम्म सङ्कलन भइरहेको छ। अब त्यसको चाहिँ अब सेकेन्ड भर्जन चाहिँ अझै पनि कोभिडको अहिलेसम्म पनि केही छिनोफानो भन्नाले अहिले नै यो हराउँछ भन्ने कुरा छैन। अहिले पनि विद्यालयहरू बन्द छ। अब त्यो कहिलेसम्म बन्द रहन्छ, कहिलेसम्म चाहिँ शिक्षामा त्यो कोभिडको असर देखिरहन्छ, त्यतिखेरसम्म चाहिँ हामीले त्यसलाई सङ्कलन गरिराख्छौँ। अनि जब चाहिँ त्यो फेरि साम्य हुन्छ त्यसपछि फेरि त्यसलाई स्टप गरेर अनि त्यसलाई चाहिँ हामीले कम्पाइल गरेर प्रकाशित गर्ने गरेका छौँ। अभिलाजीको केही थप्नु छ? त्यसमा छैन। रविजीको प्रश्न मलाई पनि अलि रमाइलो लाग्यो। यो व्यक्तिगत रूपमा चाहिँ तपाईँले बिब्लियोग्राफी बनाइरहनु भएको छ र अरू कसैलाई प्रकाशन गर्ने कुनै तपाईँको उद्देश्य छैन भने चाहिँ तपाईँले अहिले जुन बिब्लियोग्राफी बनाउन कहिले रोक्ने भन्दाखेरि जुन बेला थकाइ लाग्छ ठ्याक्क रोक्ने हो कि। अब एउटा काम गरिरहेछ त्यो सधैँ त्यही काम त तपाईँ गर्न सकिरहनुहुन्न। एउटा चाहिँ व्यक्तिगत तहले सोद्धाखेरि चाहिँ जुन बेलामा त्यो काम गर्दा गर्दा थकाइ लाग्छ र अर्को काम गर्नलाई तपाईँलाई अब समय चाहिँ आइसकेको हुन्छ, त्यति बेला रोक्ने हो एउटा। संस्थागत हिसाबले यो काम गर्दाखेरि चाहिँ केही संस्थागत डेडलाइनहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ यो काम रोकिनुपर्ने हुन्छ अथवा त्यसको समय निर्धारण गर्नुपर्ने हुन्छ। जस्तो अहिले भर्खरै सञ्जिलाजीले जुन उदाहरण दिनुभयो, उहाँ आफैले बनाउनु भएको यो कोभिड-19 र नेपालमा स्कुल शिक्षा सम्बन्धी जुन बिब्लियोग्राफी उहाँले बनाएर त्यो अपलोड गरिएको छ केही महिना अगाडि, त्यसको चाहिँ अब कोभिड पनि नसिद्धिएको सधैँ त्यही काम गर्नलाई उहाँलाई पनि अरू पनि काम गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि चाहिँ कोभिड सुरु भएको महिनादेखि नेपालमा त्यसको असर पर्न थालेदेखि लगभग 1 वर्षसम्म हेर्ने र अहिलेको चरण 1 मा चाहिँ भर्जन 1 बिब्लियोग्राफी बनाउँदाखेरि चाहिँ 1 वर्षको कभरेज लगभगको राख्ने, त्यसपछि पब्लिस गर्ने र आवश्यक परेर पछि चाहिँ त्यसलाई थप काम गर्नुपर्ने देखियो भने भर्जन 2 को अपडेट गरेर राख्ने भनेको हुनाले चाहिँ एउटा आर्टिफिसियल्ली यो संस्थागत डेडलाइन भनौँ न, यो चाहिँ अरू काम पनि गर्नुपर्ने सधैँ त्यही काम गर्न नमिल्ने भएको हुनाले चाहिँ एउटा डेडलाइन त्यसरी पनि आउँछ होइन। यो दुईटा कुरा मैले भने। जहाँसम्म तपाईँले भन्नुभएको एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब जस्तो हर्षले नै एकदम मेहनत गरेर 10वटा लाइब्रेरी धाएर पाएको कुराहरू कुल लाइब्रेरीमा छ भने त्यो बिब्लियोग्राफीमा उल्लेख नहुँदाखेरि चाहिँ दुईटा उपाय होला। एउटा चाहिँ त्यो बिब्लियोग्राफी प्रकाशन गर्ने सन्दर्भमा हर्षको इमेल एड्रेस कतै दिइएको छ भने त्यो पाठकले उसलाई इमेलमा सोध्न मिल्ने भयो, यो फलानो तपाईँको यो एन्ट्री चाहिँ तपाईँले कुन चाहिँ लाइब्रेरीमा देख्नुभएको भनेर। अर्को चाहिँ यो अभ्यास हामीले गरेका छैनौँ, तर तपाईँको प्रश्न आएपछि चाहिँ यो गर्नुपर्छ कि जस्तो मलाई लाग्यो। त्यो चाहिँ अलि रेयर खालको मटेरियल हो भने चाहिँ त्यसमा त्यो बिब्लियोग्राफीको त्यो पर्टिकुलर एन्ट्रीमा चाहिँ ध्यानमा राखेर हामीले एउटा फुटनोट थपेर यो चाहिँ फलानो लाइब्रेरीमा उपलब्ध छ है भनेर लेखिदिँदाखेरि त केही सजिलो हुन्छ नि त। तपाईँले जुन पाठकलाई ध्यानमा राखेर जे प्रश्न सोध्नुभयो त्यो सजिलो हुन्छ नि। यो काम सजिलै गर्न सकिन्छ र यो सायद गर्नु पनि पर्छ होला, किनभने नेपालमा चाहिँ अब लाइब्रेरी सिस्टमको एउटा इन्टिग्रेटेड डेटाबेसहरू लाइब्रेरीहरू सबैको नभएको हुनाले अनलाइन सर्च गर्दा ती देखा पर्दैनन् होइन। जस्तो
worldcat.org जस्तो उत्तर अमेरिका, युरोप र अरू देशका लाइब्रेरीहरूको एउटा क्युमुलेटिभ क्याटलग बनाउन सकिन्थ्यो त यो समस्या हुँदैन थियो। नत्र तपाईँले भन्नुभएको प्रश्न चाहिँ त्यो हिसाबले महत्त्वपूर्ण छ। अरूको केही प्रश्नहरू छन्, सोधौँ। म अलिकति बोलौँ। म चन्द्रकिरण श्रेष्ठ, म रिसोर्स सेन्टर फर प्राइमेरी हेल्थ केयर रेकफेकमा काम गर्छु र म प्रोफेसनली लाइब्रेरियन हो। यहाँ एकजना साथी देखेको थिएँ, बसन्तजी, नेपाल नेसनल लाइब्रेरीको। उहाँ पनि अहिले नेट गएर जानुभयो रहेछ। र यो बिब्लियोग्राफीको यहाँ अघि केयुको म्याडमले भन्नुभयो लाइब्रेरियनहरूलाई थाहा हुन्छ, लाइब्रेरियनहरूलाई थाहा हुन्छ होइन, लाइब्रेरियनहरूले पढ्नै पर्छ सेमार्क्सको बिब्लियोग्राफी हाउ टु मेक त है। र अहिले प्रतीशजीको कुरामा चाहिँ लोकेसन राख्नै पर्छ, त्यो फुट नोट्समा पर्दैन, त्यसमा आउँछ है बिब्लियोग्राफी। जहाँसम्म लाग्छ मार्टिन चौतारीमा चाहिँ लाइब्रेरी रहेछ होइन, त्यहाँको लाइब्रेरियनसँग एकचोटि कन्सल्ट गर्नुभएको भए यहाँहरूले जुन मार्टिन चौतारीले दिइराख्नु भएको कोहामा चाहिँ क्याटलगिङ, त्यो क्याटलगिङ चाहिँ बिब्लियोग्राफी लिस्टै हो त्यो है। यहाँनिर के भन्दाखेरि अब अलिकति लाइब्रेरियनहरूलाई थाहा हुन्छ होइन कि लाइब्रेरियनहरू यो बिब्लियोग्राफी बनाउने नै लाइब्रेरियनहरूले हो। हाम्रो यहाँ कतिवटा क्याम्पसमा चाहिँ मास्टर पिएचडी गर्नेहरूलाई चाहिँ हाम्रो लाइब्रेरियन दिदीहरूले चाहिँ सरहरूले चाहिँ क्लासै लिनुहुन्छ कसरी बिब्लियोग्राफी तयार गर्ने भनेर है। अब यहाँनिर कुरा गर्दाखेरि म पनि सानो संस्थामा काम गर्ने हो, मलाई त्यति धेरै छैन एकाडेमिक लाइब्रेरीमा जस्तो। मैले चाहिँ मेरो नलेजमा मैले आफैले दुःख गरेर चाहिँ मैले पनि जानी नजानी मैले 2टा बिब्लियोग्राफी गरेको थिएँ। 1996-97मा चाहिँ बिब्लियोग्राफी अन ड्रग्स भनेर नेपालमा रिलेटेड ड्रग्सहरूको कम्पाइल गरेर हामीले चाहिँ यो एउटा चाहिँ के भन्छ युएसएडको के भन्छ एमएस प्रोजेक्टलाई बुझाएको थियौँ र उहाँहरूले पछि हामीलाई फन्डिङ गरेर हामीले 2 चोटि निकाल्यौँ त्यो प्रिन्टेड भर्सनमा। त्यो चाहिँ खास लिस्ट मात्र थियो। अनि यहाँ म एउटा देखाउन चाहन्छु, यो चाहिँ बिब्लियोग्राफी एनोटेटेड बिब्लियोग्राफी अन ट्रेडिसनल सिस्टम अफ मेडिसिन भनेर यो चाहिँ हामीले 2007मा निकाल्यौँ। यसमा धेरै छैन, यहाँले भन्नुभयो जस्तो लिमिटेड टाइम र लिमिटेड रिसोर्सेस, यो चाहिँ रेस्पेक्टले आफ्नै रिसोर्सेसबाट गर्यो। यो बिब्लियोग्राफी चाहिँ कसले धेरै किन्छ भन्दाखेरि पिएचडी स्टुडेन्ट गर्ने, उसमाथि पनि यो विदेशमा बस्नेहरूले, किन भन्दाखेरि उहाँहरूलाई यो एब्स्ट्र्याक्ट एनोटेटेड भएको हुनाले एब्स्ट्र्याक्ट पनि भएको हुनाले त्यो एब्स्ट्र्याक्ट मात्र पढ्दाखेरि उहाँहरूको लिस्टिङमा चाहिँ पिएचडीको लिस्टिङमा चाहिँ लिट्रेचर चाहिँ इनरिच हुन जाँदो रहेछ होइन। अनि त्यस कारण चाहिँ यहाँ अघि केयुको म्याडमले भन्नुभएछ नि रिसर्च भएको छ कि छैन त्यो हेर्नलाई, डुप्लिकेसन भएको छ कि छैन त्यो हेर्नलाई होइन, त्यो हेर्नलाई र साइटेसनको हिसाबमा चाहिँ अहिले एकदमै धेरै भइसक्यो होइन। अब यो म एउटा सानो टाइम छ कि छैन, मैले एउटा सानो अनुभव गर्छु। म विगत 30 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेको छु म रेकफेकमा, र मार्टिन चौतारीको त्यो स्थापनादेखि नै मलाई थाहा छ मार्टिन चौतारीको होइन। अनि मार्टिन चौतारीमा मतलब हामी कलेक्सनहरूमा जाँदाखेरि युएनडिपीमा एकदमै यो इन्ट्रेस्टिङ हाम्रो रिसर्चर्सहरूलाई एकदम विज्ञहरूलाई प्राज्ञहरूलाई चाहिने इन्फर्मेसन हो यो। के भन्दाखेरि म युएनडिपीमा यता डब्लुएचओहरूमा स्पेसली युएनडिपीमा नेपालको के छ त रिपोर्टहरू लिन जाँदाखेरि रिपोर्टहरू पहिला हामी एनजिओमा त कार्ड दिन्थ्यो, गर्दै दिँदैन, हरेक प्रत्येक संस्थामा गएर कलेक्सन गर्न जान्थ्यौँ डकुमेन्ट्सहरू होइन। गर्न जाँदाखेरि चाहिँ हामी चाहिँ अब हेल्थ रिलेटेड युएनडिपीले गरेको चाहिँ के छ त रिपोर्ट भन्दाखेरि हामीसँग चाहिँ 1 कपी पनि राख्दैन रहेछ, कुनै राख्नु हुँदो रहेछ। उहाँहरूको क्याटलग चाहिँ यति हुन्छ कि 400-500 पेजको लिस्ट हुन्छ नेपालको मात्र प्रोजेक्टको, र उहाँहरूले हरेक साल 2-3 वर्षमा त्यो प्रिन्टेड नै भर्सन निकाल्दो रहेछ। त्यो बेला त प्रिन्टेडै थियो, डिजिटलको थिएन जमानामा। अनि त्यसपछि चाहिँ अनि खोइ त यो किताब हामीलाई चाहियो भनेर हामी दुःख गरेर 1 हप्ता 10 दिन गरेर यो किताब हामी माग्नु पर्यो या त फोटोकपी गर्नु पर्यो भन्दाखेरि त्यो दिल्लीमा हुँदो रहेछ, न्यू दिल्लीमा। त्यहाँबाट पनि नभएपछि उसको न्युयोर्कमा हुँदो रहेछ। अनि मैले के भने नेपालको बारे त एटलिस्ट नेपालको 1 कपी त हुनु पर्यो नि भाइ, कहीँ त हुनु पर्यो, गभर्मेन्ट अफिसमा हुनु पर्यो या त युएनको त्यत्रो ठुलो लाइब्रेरी छ युएनडिपीमा त्यहाँ हुनु पर्यो। नो, तिनीहरूको छैन। अनि मैले एउटा यस्तै स्ट्याटस अफ हेल्थ लाइब्रेरिज इन नेपाल भन्दाखेरि डब्लुएचओ को एकजना आउनु भएको थियो दिल्लीबाट, उहाँलाई भन्दा तपाईले आफ्नो कुरा टुङ्गाउनु पर्यो है। होइन ठिक छ यो त एकदमै मैले डकुमेन्टसँग कुरा गरिरहेको छु, यो त तपाईहरुलाई चाहिने इन्फर्मेसन
मैले यहाँ फ्रीमा दिइरहेको छु। होइन यसो अरूको कुरा पनि हामीले राख्नुपर्ने भएको ल तपाईँको कुरा मैले बुझेँ, त्यही भएर मैले यहाँलाई रोकेँ। ल हजुर धन्यवाद। एउटा चाहिँ मेरो लास्ट के भन्दाखेरि यहाँले बिब्लियोग्राफीहरू बनाउनु हुँदाखेरि चाहिँ लाइब्रेरियनहरूलाई चाहिँ अलिकति कन्सल्ट गरेर गर्नुभयो भए यति साह्रो दुःख चाहिँ गर्नु पर्दैन भन्दै धन्यवाद। हर्ष केही थपथाप गर्ने हो? होइन पर्दैन, यसमा स्पष्टीकरण दिनु पर्दैन हर्षजी, होइन स्पष्टीकरण दिनु पर्दैन। मैले खालि एउटा यसरी दिएको मात्र हो, मलाई स्पष्टीकरण दिएर केही पनि फरक पर्दैन के। होइन ठिक छ दिदी, ठिक छ दाइ, के छैन दाइ। दिदी धन्यवाद, तपाईँ आउनुभयो। हस् अरूको दाइ त्यहाँ ग्यालेक्सी। नमस्कार सबैजनालाई, म सुजिन हो। हर्षजी तपाईँको मेल पनि पाएँ मैले। अब सबैतिरबाट एन्सर पनि आइसक्यो, तर पनि जस्तो मैले नि पर्सनल मेरो आफ्नो हिसाबले चाहिँ पर्सनल बिब्लियोग्राफी गर्ने कोसिस गरेको, सन्जिलो मोक्तानजीले गरेको, अरू गौरवजीहरूले गरेको पनि अलिअलि हेरेँ। अर्काले गरेको हेर्दा एकदम सजिलै लाग्छ क्या। तर जस्तो अब किवर्डको आधारमा अघि हाम्रो अमिना म्यामले भने जस्तो आफ्नो विषयसँग सम्बन्धित डिस्कोर्सहरू के भइरहेछ विभिन्न टाइम फ्रेममा र ठाउँमा गरेर आफूलाई कहाँ सिचुएट गर्ने हो भन्ने नै त हो। तर पनि जस्तै अब अहिलेको डिजिटल कन्टेक्समा मैले किवर्ड हानेमा जस्तै अब रिचुअल अथवा रिचुअलमा पनि अर्बनमा चाहिँ त्यो रिचुअलसँग जोडेर हेर्छु भन्ने मलाई लाग्यो भने त्यो खोज्दा यति लिस्ट आउँछ। त्यो अब अलिअलि पढ्दै पनि त्यो ल्याएर तानिहाल्ने हो कि पछि पढ्छु भनेर तानेर राखेर पछि उ गर्ने हो कि, अनि त्यो लिस्टिङ यति धेरै हुन्छ कि अब के पढ्ने के नपढ्ने, अनि त्यतिकै त्यो बार्डेन जस्तो भएर बिब्लियोग्राफी त बनाइयो तर मैले अलिकति त्यो आफ्नो थिमलाई नै नजानेर हो कि त्यो चाहिँ तपाईँहरूको अनुभव के छ? अलिकति अब जस्तो इन्स्टिट्युसनले यो गर भनेर त्यहाँ गर्नु र आफ्नै अध्ययनको गर्नुमा चाहिँ उस्तो नै हो कि बिब्लियोग्राफी लिस्टिङ गर्ने अलि फरक पर्छ? त्यो अलिकति अनुभव सेयर गर्नु न भन्ने मात्रै हो। थ्याङ्क यू। हुन्छ, जसले जवाब दिए पनि भयो, हर्ष अथवा सन्जिला अथवा अमिनाजी। अमिनाजीले हात उठाउनु भएको छ। म यसमा मेरो थोरै मेरो आफ्नो अनुभव भन्छु। तपाईँले भने जस्तो त्यो कस्तो हुन्छ भने बेला बेलामा त्यो आफ्नो विषयसँग सम्बन्धित कहिलेकाहीँ होइन फुर्सदको बेलामा अथवा कहिलेकाहीँ ध्यान दिएरै त्यो डाउनलोड गरिन्छ पेपर। अनि म चाहिँ के गर्छु भने सबै मेरो एउटा जेनरल फाइल हुन्छ, त्यो मेरो बिब्लियोग्राफिक त्यो म्यानेजमेन्ट सिस्टममा जेनरल फाइलमा सबै हाल्छु। अनि फुर्सदको बेलामा मैले चाहिँ नपढिकन त्यसलाई क्याटेगोराइजिङ गर्दिनँ फेरि, किनभने कन्टेन्ट थाहा नभइकन त्यसको कतिको यो हाम्रो लागि मेरो लागि भनौँ न मेरो आफ्नो जुन पढाइ छ त्योसँग कतिको रेलेभेन्ट हो कतिको उपयोगी छ भन्ने थाहा नभइकन म चाहिँ त्यसलाई क्याटेगोराइज गर्दिनँ। अनि पढिसकेपछि चाहिँ मेरो क्याटेगोराइजेसन चाहिँ फेरि मथमेटिक हिसाबले गर्छु कि कहिलेकाहीँ अब त्यो कहिले के हुन्छ भने आफूले लेख्ने क्रममा एउटा आर्गुमेन्ट हुँदै जाँदा यो कुरो चाहिँ यो पाटोको लागि आवश्यक छ भनेर त्यसको एउटा मेरो एउटा थिम हुन्छ। अनि त्यो थिम अनुसार मेरो फोल्डरहरू बनाएको हुन्छ अनि त्यसरी त्यो फोल्डरहरूमा हाल्दै जान्छु म होइन। कहिलेकाहीँ एउटा यस्तो हुन्छ एउटै पेपर चाहिँ 2-3टा फोल्डरमा पनि जान पुग्छ क्या कहिलेकाहीँ, त्यस्तो पनि भइरहेको हुन्छ। त्यो कारणले एउटा चाहिँ मेरो त्यो बिब्लियोग्राफी बनाउँदाखेरि चाहिँ एउटा त्यो सँगसँगै गर्नुपर्ने काम चाहिँ त्यो सूची हामीले जे सामग्री हामीले इन्क्लुड गर्छौँ त्यो नपढिकन त्यसलाई क्याटेगोराइज गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने त्यसको फेरि त्यसको आफ्नै एउटा त्यसको एकाडेमिक मेरिट भनौँ न, अब त्यो कतिको रेलेभेन्ट छ कतिको रिलायबल छ भन्ने कुरा, किनभने पढेको सबै सामग्री फेरि उपयोगी हुन्छ भन्ने पनि छैन। त्यो हिसाबले हुन्छ, यति नै राख्छु। सन्जिला केही थप्नु छ? यसमा चाहिँ मेरो खासै छैन। मेरो अनुभवको आधारमा चाहिँ हामीले अब कुनै पनि शीर्षकमा काम गर्न खोज्यौँ भने अब त्यसमा सर्च गर्दाखेरि चाहिँ अब धेरै सामग्री आउँछ त्यो हो, र त्यो सामग्रीलाई चाहिँ हामीले फिल्टर गर्नुपर्ने हुन्छ। फिल्टर कसरी गर्ने त भन्दाखेरि चाहिँ अब त्यही हो, पहिला तपाईँले त्यसको हेडलाइन अथवा त्यो शीर्षक हेर्नु पर्यो होइन। त्यो शीर्षक चाहिँ तपाईँले काम गर्न खोज्नु भएको विषयसँग मिलेको छ भने तपाईँले त्यसको पुरै आर्टिकल तपाईँले पढ्नु नै पर्ने हुन्छ। म चाहिँ त्यही भन्छु होइन। त्यसमा हामीले अल्छी मानेर अथवा त्यसलाई झ्याउ मानेर चाहिँ हुँदैन रहेछ, त्यसको त्यो भित्र चाहिँ हामी छिर्नै पर्छ, त्यसलाई चाहिँ हामीले दुःख गरेर त्यो पढ्नै पर्छ, त्यो भित्रको बहसहरूलाई चाहिँ छिचोल्नै पर्छ भन्छु। र त्यो पढेपछि मात्रै चाहिँ हामीले त्यहाँभित्र त्यो आर्टिकलभित्र के छ भन्ने कुराहरू थाहा पाउँछौँ र त्यहाँ आफूलाई चाहिने कुराहरू छ भने अब त्यो हामीले त्यसलाई लिस्टमा राख्न सक्यौँ। यदि हामीलाई चाहिने भन्दा बाहिरको विषयवस्तुहरू छ भने चाहिँ अब त्यसलाई हामीले हटाउन सक्छौँ। त्यही भएर मेरो यसमा अनुभव चाहिँ त्यही नै हो। हर्ष
मलाई भन्न मन लागेको चाहिँ अब यसो होला जस्तो लाग्छ मलाई। अब हामी रिसर्चर हुँदाखेरि चाहिँ अब के खोजिरहेको छ भन्नेमा भर पर्छ होला। भनेको अब एकाडेमिक आर्टिकल हेर्दै हुनुहुन्छ भने तपाईँले गुगल स्कलरमा हेर्नुहुन्छ होला। त्यो पाएपछि त त्यो तपाईँ जुन अब किवर्ड युज गर्नुहुन्छ त्यसबाट पाउने चिज त धेरै नै महत्त्वपूर्ण होला। तर जब तपाईँ अब पत्रिकाको अनलाइनको हेर्न थाल्नुहुन्छ त्यहाँ चाहिँ अब धेरै नै आउने चान्स हुन्छ। अब सञ्जिलाजीले भनेपछि त्यो चाहिँ पढेर नै आफूले छान्नुपर्ने हुन्छ, त्यो टाइटल मात्र हेरेर चाहिँ भन्न सकिँदैन। तर अब तपाईँले अब बिब्लियोग्राफी बनाएर फेरि त्यो राख्नुपर्ने नै हुन्छ। जस्तै भनौँ न विभिन्न मान्छेले एउटै विषयमा आर्टिकल लेखेको छ भने त्यो त अब तपाईँले राख्नै पर्ने हुन्छ, राम्रो होस् या नराम्रो होस्। बिब्लियोग्राफी बनाउने हो भने अब तपाईँ आफ्नै पर्सनल युजको लागि हो भने चाहिँ अब तपाईँले जुन राम्रो छ त्यो मात्र राख्ने होला। हस्, अहिले मैले अरू प्रश्नहरू देखिनँ। अहिले चन्द्रकिरणजीले भन्नुभएको कुरामा मेरो दुईवटा थप कुरा थियो। एउटा चाहिँ नेपालमा सुरुमा वैदेशिक सहायतासँग टाँसिएर आएका संस्थाहरू र युएन सिस्टमभित्र नेपालसँग रिलेटेड जुन डकुमेन्ट्सहरू तयार गरिएका थिए, रिपोर्ट लगायत अन्य कुराहरू, ती संस्थाहरूभित्रै पनि एउटा व्यवस्थित लाइब्रेरी हुने चलन थियो। तर पछि हुँदै गर्दाखेरि ती संस्थाहरूले आफ्नो नेपालमा खर्च घटाउने क्रममा र आफ्नो संस्थाहरूलाई चाहिँ अझ बढी व्यवस्थित गर्ने भन्ने कारण देखाएर त्यस्ता लाइब्रेरीहरू डिसमेन्टल गरे, जसले गर्दाखेरि युएन सिस्टमभित्र भएको लाइब्रेरीहरू डिसमेन्टल हुँदाखेरि गएको 15 वर्षमा एटलिस्ट एकचोटि अथवा दुईचोटि चाहिँ त्यहाँबाट फालेका केही सामग्रीहरू मार्टिन चौतारीको लाइब्रेरीमा हामीले लिएर आएका पनि हौँ युएन सिस्टमबाट। अब युएसएआइडीको सन्दर्भमा चाहिँ 1950-60sमा युएसएआइडीले स्पोन्सर गरेका अध्ययनहरू जुन चाहिँ यो डिजिटल एराभन्दा पहिलाको भनौँ अध्ययनहरू चाहिँ युएसएआइडीको एउटा आर्काइभ/रिपोजिटरीबाट स्क्यान भएर अपलोड भएर नेपाल सम्बन्धी त्यस्ता अध्ययनहरू चाहिँ डिजिटल्ली अहिले उपलब्ध छन् हैन। त्यसको युएसएआइडीको आर्काइभमा त्यसलाई नेपाल सम्बन्धी अध्ययन गर्नेहरूले आफ्नो कुनै थोरै अध्ययनहरूमा प्रयोग पनि गरिसकेका छन्। उहाँले अहिले भन्नुभएको एउटा सन्दर्भ त्यो भयो। तर उहाँको अर्को जेनरल पोइन्ट चाहिँ के हो भन्दाखेरि नेपाल सम्बन्धी जुन अध्ययन अनुसन्धान नेपालमा काम गर्ने विदेशी सङ्घ संस्थाहरूले गर्छन् त्यसको चाहिँ एउटा प्रति रिपोर्ट चाहिँ अब टियु सेन्ट्रल लाइब्रेरी र नेपालको नेसनल लाइब्रेरी जस्तो ठाउँमा रिपोजिटरी लाइब्रेरिजहरूमा त्यस्तो अध्ययन हुनैपर्छ भनेर हामीले जिद्दी त गर्नै पर्छ होला। त्यो पोइन्ट एकदम राम्रो पोइन्ट भयो। दोस्रो, उहाँले अहिले लाइब्रेरी साइन्स पढेकाहरूले र प्र्याक्टिसनर लाइब्रेरियनहरूले चाहिँ बिब्लियोग्राफी बनाउन सिकेका हुन्छन् भन्ने कुरा त्यो ठिक हो। हामीले मार्टिन चौतारीमा लाइब्रेरी बनाउँदाखेरि चाहिँ सिङ्गल लाइब्रेरी सिस्टम भन्दा बाहेक, जस्तो हर्षले आफैले नै अहिले अनुभव आफ्नो पुरानो लाइब्रेरी बिब्लियोग्राफी बनाउने अनुभव भन्दाखेरि विभिन्न लाइब्रेरीहरूमा गएर काम गरेको अनुभव हामीसँग जुन सेयर गर्यो त्यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो इन्टिग्रेटेड डेटाबेस सिस्टम नभएको हुनाले धेरै संस्थाहरूमा अहिले कोआ छ, कतिको एउटा बाहिर बसेर अनलाइनबाट डिजिटली सर्च पनि गर्न मिल्छ, तर कति नेपालका लाइब्रेरीहरूमा त्यस्तो सिस्टम नभएको हुनाले चाहिँ फिजिकली त्यो लाइब्रेरीमा गएर त्यसको कार्ड क्याटलग अथवा लाइब्रेरियनसँग सल्लाह नगरिकन ठ्याक्कै त्यस्ता सामग्रीहरूको बारे जानकारी उपलब्ध नहुने हुनाले एकदमै लेबर इन्टेन्सिभ परिश्रम धेरै पर्ने तरिकाबाट नै बिब्लियोग्राफी बनाउने अब अहिलेसम्म पनि चलन भइरहेको छ। त्यो गर्दाखेरि चाहिँ अलिकति कभरेज वाइड हुन्छ। अब एउटा प्रश्न हामीले के सोध्न सक्छौँ भन्दाखेरि कुनै बेलामा बिब्लियोग्राफी बनाउन अलिकति आवश्यक हुन्थ्यो, किनभने सर्च इन्जिन्सहरूको भन्दा अगाडिको गुगल सर्च र अरू सर्च इन्जिन्सहरू नबनेको अवस्थामा बिब्लियोग्राफी बनाउन आवश्यक हुन्थ्यो। अहिले पनि छ र भनेर सोध्यो भने अब हर्षजी अथवा अमिनाजी अथवा सञ्जिलाजीको उत्तर के हुन्छ? गुगल सर्च इन्जिन आइसकेपछि बिब्लियोग्राफी किन बनाउने भनेर कसैले सोध्यो भने चाहिँ किन? हामीले के जवाफ दिने? त्यसमा मेरो राखौँ? हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो बिब्लियोग्राफीको फोकस के हुन्छ भन्ने हिसाबले हो। कहिलेकाहीँ अब जस्तो सोलो डोलो त्यो एउटा विषयको बारेमा सबै थोक नभनेर अब कुनै तपाईँको एउटा तर्क अथवा कुनै एउटा पोजिसनलाई लिएर यो पर्टिकुलर पोजिसनबाट लेखेका पढ्नै पर्ने खालका सूचीहरू बनाउनको लागि चाहिँ बनाउन आवश्यक छ जस्तो लाग्छ। यो चाहिँ फेरि कस्तो भने मैले चाहिँ अब युनिभर्सिटीमा पढाउने
अब एउटा टिचरको हिसाबले भनेको यो चाहिँ फेरि हामी जस्तालाई काम लाग्छ क्या कहिलेकाहीँ। अब यो जो चाहिँ एउटा क्षेत्रमा अनुसन्धान गरिरहनु भएको हुन्छ उहाँहरूको जुन विज्ञ हुनुहुन्छ लामो अनुभव भएकोहरू उहाँहरूबाट चाहिँ कहिलेकाहीँ यस्तो खालको किन यो त ज्ञान हस्तान्तरणको रूपमा लिन्छु है बिब्लियोग्राफीलाई गुगलले त्यो काम चाहिँ गरिदिँदैन जस्तो लाग्छ मलाई त्यही कारणले। हर्ष अथवा सञ्जिलाजीको थप छ? हजुर मलाई चाहिँ बिब्लियोग्राफी बनाउनु पर्छ भन्ने नै लाग्छ मैले अघि भने जस्तै होइन। अब अनलाइनको एउटा समस्या अघि हाम्रो रविजीले उठाउनु भएको कुरा पनि हो कि अनलाइनमा त्यो नरहने सक्ने चान्स चाहिँ धेरै नै छ। अब त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। सञ्जिलाजी मेरो छैन अहिले मैले प्रश्नको एउटा सिम्पल उत्तर चाहिँ यस्तो होला, नेपाली कति सामग्रीहरूको डिजिटल वर्ल्डमा अहिले पनि उपस्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ अब गुगल सर्च इन्जिनमा केही कुरा उपलब्ध हुनको लागि त्यो डिजिटल अनलाइन वर्ल्डमा उपलब्ध हुनु पर्यो नि पहिला होइन, त्यसपछि नै त्यसले सर्च गरेर चाहिँ आफ्नो हाम्रो अगाडि एउटा लिस्ट जस्तो अगाडि बनाइदिन्छ। त्यो उपलब्ध हुने सिस्टममा हामी अहिले पनि धेरै पछाडि परेको हुनाले चाहिँ फिजिकल्ली त्यो लेबर इन्टेन्सिभ तरिकाबाट नै बिब्लियोग्राफी नबनाइकन सुकै छैन। अब मैले शेखर पराजुली हाम्रो अर्को सहकर्मीजीले हात उठाएको देखेँ। शेखर चाहिँ हामीले सन् 2003मा प्रकाशन गरेको आफै पनि संलग्न भएको हुनाले त्यसलाई अद्भुत भन्दाखेरि त अलिकति आफै पनि संलग्न भएको प्रोजेक्टलाई एकदम प्रशंसा गर्यो भनेर चाहिँ यहाँहरूले भन्ठान्नु होला। तर नेपाली मिडिया सन्दर्भ ग्रन्थ नेपाली मिडिया बिब्लियोग्राफी भनेर 2003मा हामीले जुन काम गरेको थियौँ प्रकाशन गर्ने त्यसको चाहिँ लगभग कति वर्ष काम गरेर अनि प्रकाशन गरेको त्यो टिमको लिडर चाहिँ शेखरजी हुनुहुन्थ्यो। उहाँको पनि धेरै बिब्लियोग्राफी बनाएको अनुभव छ। ल शेखर। धन्यवाद प्रतीश दाई। मलाई चाहिँ अब त्यही हामीले बिब्लियोग्राफीमा जुन काम गरेका थियौँ त्यही अहिले चाहिँ पुरै रिकल भइरहेछ त्यो टाइम, त्यसैले खसखस लाएर केही भनिहालौँ भन्ने लाग्यो मनमा। अब त्यति बेला हामीले चाहिँ सबै कुरा म्यानुअली गर्नु पर्थ्यो। त्यसैले अब काठमाडौँमा भएको अधिकांश लाइब्रेरी सबै लाइब्रेरीहरू काठमाडौँको हामी भिजिट गऱ्यौँ। त्यसपछि अब त्यस्तो हामी त्यो आइडी कार्ड कि यो बनाउँछन् भिजिटिङ कार्ड बनाउने बिजनेस कार्ड बनाउने जस्तोमा लेखेर त्यसपछि त्यसलाई चाहिँ क्याटेगोराइज गरेर अनि त्यसको आधारमा त्यसलाई टाइप गरेर बल्ल हामीले चाहिँ एन्ट्रिजहरू हालेका थियौँ। अब त्यो किताबकै कुरा गऱ्यो भने अब करिब 4200वटा एन्ट्रिजहरू थिए। त्यस्तो 350-60 पेजको किताब बनेको छ। त्यो चाहिँ अब अलि ह्यान्डी चाहिँ छैन। एउटा हिसाबले सोच्यो भने अब एउटा रिसर्चरले खोजेको कुरा चाहिँ फेरि तुरुन्त भेट्ने सम्भावना अलि हुँदैन कि भन्ने चिन्ता चाहिँ हामीलाई त्यो छापेपछि बेला बेलामा गर्नुभएको थियो। उहाँहरूले चाहिँ कम्प्लेन गर्नुभएको थियो। अहिले फर्केर हेर्दा मलाई कस्तो लाग्छ भने त्यसमा अब एउटा साप्ताहिकमा छापिएको सानो ओपिनियन पिसहरूलाई पनि हामीले त्यहाँ ठाउँ दिएका थियौँ। त्यस्तो चाहिँ नगरे भए हुन्थ्यो कि भन्ने अहिले लाग्छ मलाई चाहिँ। त्यहाँ गरेको आर्गुमेन्टहरू यो या त्यो हिसाबले अरू किताबमा या अरू आर्टिकलहरूमा पनि आएको हुने धेरै जसोको सम्भावना हुने। त्यसैले यसको चाहिँ अब अलिक भोल्युम चाहिँ बल्की भोल्युम भयो, त्यसले खोज्न चाहिँ अप्ठ्यारो। अदरवाइज हामीले चाहिँ त्यसलाई चाहिने भन्दा अलिक धेरै नै मेहनत गर्ने जस्तो लाग्छ। त्यो अब 1 वर्ष हामी 5 जनाको मेहनत थियो त्यसमा, पुरै 1 वर्ष चाहिँ गर्न पनि। अब दाइले अघि त्यहाँ अब एकदम बिब्लियोग्राफीको के शब्द भन्नु थियो मैले बिर्सेँ, तर अब त्यसमा चाहिँ जस्तो इन्डेक्सिङ पनि छ। त्यो क्याटेगोराइजेसन त छँदैछ, सबैलाई हामीले शीर्षकको अल्फाबेट अनुसार राखेका छौँ खोज्न सजिलो होस् भनेर। त्यसपछि लेखकको नामको आधारमा हामीले इन्डेक्सिङ गरेका छौँ अझै युजर फ्रेन्डली बनाउनलाई। त्यसकारण हामी काम गर्ने बेलामा चाहिँ धेरै नै मेहनत परेको थियो। तर त्यो हाम्रो आधारशिला जस्तो थियो। हामीले मार्टिन चौतारीमा एउटा रिसर्चको टिम बनाउन खोज्दै थियौँ। अनि त्यो सुरुवाततिरको काम थियो त्यो। त्यसपछि हामीले त्यही बिब्लियोग्राफीले गर्न देखाएको बाटोतिर हामीले धेरै अरू कामहरू गर्न सक्यौँ भनेपछि अध्ययन गर्ने आधारको एउटा चाहिँ राम्रो जग हामीलाई त्यो किताबले बनाएको थियो। आशा लाग्छ मलाई कि अरूलाई पनि त्यो त्यसले सहयोग गर्यो होला। मुख्य कुरा चाहिँ त्यही अब अलिक बढी नै हामी उदार भएर धेरै मेटेरियलहरू त्यसमा पार्यौँ कि भन्ने लाग्यो मलाई। त्यसपछि चाहिँ अर्को अब एनोटेटेड बिब्लियोग्राफी बनाउन सक्यो भने शीर्षकमा चाहिँ नामकै आधारमा हामी धेरै कुरामा कन्फ्युज बनाउँछ। अब बिब्लियोग्राफी बनाउने मान्छे त भित्र छिर्ला र कुन क्याटेगोरीमा राख्ने भन्ला, तर अर्को पढ्ने मान्छेलाई चाहिँ त अब त्यो नामले मात्रै धेरै कुरा भन्दैन। त्यसैले एनोटेटेड बिब्लियोग्राफी भइदियो भने अब त्यो अझ बढी सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
त्यही अब अलिकति बााउन्ड्रीको कुरा है। हामीले एउटा चाहिँ डेटको बााउन्ड्रीहरू फिक्स गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर हामीले 47 सालभन्दा किताब चाहिँ जहिले छापियो पनि भयो, थिसिसहरू पनि बरु हामी पुरानो पनि ल्याउँ, तर पत्रिकाहरू चाहिँ 47 सालभन्दा पछिको मात्रै हेर्ने भनेका थियौँ। त्यसपछि के विषय समेट्ने, अब जस्तो मिडिया मात्रै भन्यो भने पनि अब त्यति बेला चाहिँ अनलाइन मिडियाको दबदबा अलिक कम थियो। हामीले चाहिँ प्रिन्ट र रेडियो अनि टेलिभिजन मात्रै भनेका थियौँ। त्यसै गरी अब त्यो एकदमै ठुलो क्षेत्र हुन्छ नि, त्यसमा चाहिँ अब बााउन्ड्री त अब रिसर्चरले नै क्रिएट गर्ने हो। यो चाहिँ मेरो घेरो हो, यही चौघेराभित्र मैले काम गर्छु भनेर। तर पनि अझै अब हामीले कस्तो सामग्रीलाई चाहिँ दिने, कस्तोलाई चाहिँ ठाउँ नदिने भनेर अलिकति धेरै नै अब अब्जेक्टिभ हुन चाहिँ हामी सक्दैनौँ। अलिकति सब्जेक्टिभ जजमेन्ट चाहिँ युज गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसैले सो द्याट अब हामीले बनाउनु त बनायौँ, हामीले इन्साइक्लोपिडिया बनाउनु लागेको होइन, बिब्लियोग्राफी बनाउनु लागेको। त्यसैले इन्साइक्लोपिडिया अप्रोचतिर लाग्ने कि अब बिब्लियोग्राफी अप्रोच भन्नेमा चाहिँ अब बिब्लियोग्राफी अप्रोचमै जानु पर्यो भन्ने भन्दै म आफूलाई यहीँ रोक्छु। धन्यवाद। मैले प्रयोग गरेको शब्द चाहिँ अद्भुत किन हो भने त्यस्तो बिब्लियोग्राफी मेरो लाइफ टाइममा अब मैले देख्न पाउँछु भन्ने मलाई चाहिँ लाग्दैन। यो हामीले त्यति बेला जुन यो काम गऱ्यौँ त्यसमा चाहिँ झन्डै यो 4200 जतिवटा एन्ट्रिजहरू झन्डै 331 पेजमा राखेका रहेछौँ। ती चाहिँ थिमेटिकली हामीले 30वटा भन्दा बढी सेक्सनमा राखेका थियौँ र त्यो सेक्सनबाट पनि अरू मान्छेहरूले चाहिँ थिमेटिक हिसाबले केही कुरा खोजेका छन् भने, जस्तो भनौँ न छापा माध्यम अथवा नीति नियम र ऐनहरूको बारेमा अथवा मिडिया र प्रजातन्त्रको लिङ्क्सहरूको बारेमा लेखिएका सामग्रीहरू कसैलाई सुरुमा खोज्नु परेको छ भने ठ्याक्क त्यो किताबको त्यो सेक्सनमा मात्र गएर खोज्न मिल्ने भयो। र अन्तमा हामीले त्यो किताबमा चाहिँ अथर इन्डेक्स दिएका थियौँ, भनेको जसको नामबाट एन्ट्रीहरू भएको छ त्यो चाहिँ अथर इन्डेक्समा त्यो व्यक्तिको नम्बर, त्यो एन्ट्रीको नम्बर दिएका छौँ। भनेपछि एक प्रकारले तत्कालीन अवस्थामा प्री डिजिटल एजमा चाहिँ हामीले युजर फ्रेन्डली बनाउनको लागि धेरै प्रयास गरेको हो। आज सोच्दाखेरि चाहिँ त्यो कसरी त्यो गर्न सकियो भन्दाखेरि चाहिँ एक प्रकारको अलि युवा अवस्थाको जोस र शेखरले भने जस्तै हामीले थप काम गर्नलाई जुन कुराहरू सोचिरहेको थियौँ त्यसको लागि एउटा लन्चिङ प्याड, रेफरेन्स लन्चिङ प्याड हामी आफैलाई चाहिएको हुनाले त्यो काम गर्न सके हो कि जस्तो मलाई चाहिँ लाग्छ। मैले यहाँ विशाल चालिसेजीले हात उठाएको देखेको छु, उहाँको पालो अब। हजुर, धन्यवाद सबैजनालाई। म विशाल चालिसे, मेरो आवाज आइरहेको होला। म अहिले त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक छु र मैले मेरो प्रश्न भन्दा पनि जिज्ञासा एउटा चाहिँ अब यही फिल्डमा भए पछाडि जस्तो मेरै आफ्नो इक्जाम्पल दिँदाखेरि मलाई चाहिँ कुनै विषयमा बिब्लियोग्राफी बनाउनु पर्यो र भनौँ न त्यत्रो काम गरेपछि एउटा पब्लिक गुड पनि बनोस् भनेर त्यसलाई पब्लिस पनि गर्न मन लाग्यो भनेदेखि सिन्स मार्टिन चौतारीसँग लामो अनुभव छ बिब्लियोग्राफी बनाएको, सो यो यस्तो सिचुएसनमा चाहिँ कुनै विषयमा बिब्लियोग्राफी बनाउँछु म, त्यसमा काम गर्छु भन्दाखेरि मार्टिन चौतारीले कसरी सहयोग गर्न सक्छ भन्ने चाहिँ मेरो जिज्ञासा हो। एउटा मोडल मैले सोचेको मोडल चाहिँ के हुन सक्ला भन्दाखेरि चाहिँ सिन्स कोही अनुभवी जसले पहिला बिब्लियोग्राफी बनाइसक्नु भएको छ, त्यो प्रक्रियाको बारेमा जानकार हुनुहुन्छ, एउटा अनुभव छ, उहाँहरूसँग चाहिँ टिम अप गरेर चाहिँ बनाउन सक्ने एउटा मोडल हुनसक्छ। अथवा त्योभन्दा बाहेकहरू पनि सायद मार्टिन चौतारीले प्र्याक्टिस पनि गरिरहेको होला, त्यसको बारेमा जस मेरो जिज्ञासा। यसमा त यति मात्र भनौँ होला, यहाँले बनाउन खोज्नु भएको बिब्लियोग्राफी कुन विषयको हुन्छ त्यसमा मार्टिन चौतारीमा काम गर्ने रिसर्चरहरूको पनि ठ्याक्कै त्यही विषयमा आफ्नो रिसर्च अध्ययनको रुचि रहेछ भने सँगै मिलेर बनाउन सक्ने सम्भावना भयो। अब यहाँले बनाउन खोज्नु भएको विषय चाहिँ मार्टिन चौतारीको अनुसन्धानकर्ताहरूको अनुभव अनुसन्धान रुचिको विषयमा नपर्ने रहेछ भने यहाँले आफैले बनाउनु पर्यो, गर्न सकिने। अहिले मैले हाम्रो सञ्जिलाजीले पनि सुरुमा भन्नुभएको थियो, जुन यहाँले सुरुमा सञ्जिलाजीको प्रस्तुति सुन्नुभएको हुनाले त्यसको त्यो निर्माणको क्रमको बारेमा उहाँले कुरा गर्नुभएको थियो। त्योभन्दा बाहेक चाहिँ हाम्रो मार्टिन चौतारीको वेबसाइटमा जुन अहिले एक्जिस्टिङ 80भन्दा बिब्लियोग्राफी बढी छन् त्यसमा चाहिँ गएर यसो हेर्नुभयो भने यो कसरी बनाइएका रहेछन् र त्यहाँ चाहिँ चौतारीभन्दा बाहिरका व्यक्तिहरूले बनाउनु भएको बिब्लियोग्राफीमा चाहिँ चौतारीको हाउस स्टाइल चाहिँ ठ्याक्क लागू गरिएको छैन। उहाँहरूले जुन जुन स्टाइल अनुसार बनाउनु भयो त्यही अनुसार त्यहाँ अपलोड भएको छ, तर त्यो स्टाइल जुनसुकै स्टाइल छानिएको भए पनि त्यो कन्सिस्टेन्ट हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ जिद्दी गरिएको छ होइन।
अब जस्तो त्यस कारण अब यहाँलाई चाहिँ योभन्दा बढी त अब यो फोरममा अलिक भन्न अलिक गाह्रो होला, तर जे विषयमा बनाउनु भएको छ त्यो बनाएर त्यसलाई अपलोड गर्नको लागि चाहिँ त्यो प्लेटफर्म चाहिँ सधैँ उपलब्ध छ। यहाँ अरू केही प्रश्नहरू आएका छन्? खै मैले च्याटमा त अरू त केही देखिनँ। फेसबुकतिर केही आएको छ रुख? छैन दाइ, छैन दाइ। हर्षको अथवा अरू बिब्लियोग्राफी बनाएका अरू या हाम्रो यो अहिले पार्टिसिपेन्टहरू मध्ये अरू कसैको केही थप्नु पर्छ भने थपौँ न। म थपौँ न प्लिज। के अरे आज बिब्लियोग्राफीमा धेरै काम गर्नुभएको जस्तो प्रदेश दाइ, हर्ष दाइ, शेखर दाइ सबैजना यहीँ हुनुहुन्छ। सुरुमा चाहिँ मार्टिन चौतारीले बिब्लियोग्राफी बनाउँदाखेरि पब्लिकेसन फर्ममा निकाल्थ्यो। संस्थागत रूपमा चाहिँ मलाई जिज्ञासा थियो यो विषयमा चाहिँ ल यो पब्लिकेसनकै फर्ममा काम गरौँ भन्ने तरिकाको विषय छनौट चाहिँ यही विषयमा गर्ने भन्ने आधार चाहिँ के हुन्थ्यो, अथवा के आधारमा? जस्तो मिडिया सम्बन्धी आयो पब्लिकेसनकै फर्ममा, तराई मधेस अध्ययन सम्बन्धी छ, अरू थुप्रै छ बुक फर्ममा आएको। अब यो अलिकति ह्युज खालको काम गर्नको लागि यो विषयमा गर्ने भनेको विषय छनौटका आधारहरू के हुन्थ्यो भन्ने सुन्न पाएँ भन्ने मलाई लागेको। त्यसको जवाब त एकदम सिम्पल छ। मार्टिन चौतारीको वेबसाइटमा अपलोड भएका कति बिब्लियोग्राफीहरू चाहिँ व्यक्तिहरूको नितान्त व्यक्तिगत अनुसन्धान र रुचि अनुसार आफैले पढाइको लागि तयार गरेको कुराहरू पछि अपलोड भएका छन्। ती त्यति कम्प्रिहेन्सिभ छैनन्। जस्तो आफूले मैले तयार गरेको एउटा चाहिँ नेपालमा समाज विज्ञान सम्बन्धी भएका रिभ्युजहरूको मैले एउटा बिब्लियोग्राफी बनाएको थिएँ। सायद यो यसको फर्स्ट भर्जन चाहिँ लगभग सन् 2011 अपलोड भएको थियो। त्यो मैले किन बनाएको भन्दाखेरि समाज विज्ञानमा काम गर्न रुचि भएको हुनाले र अब म वरिपरि जुन सर्कलमा काम गरिरहेको थिएँ त्यहाँ अरूहरूको पनि त्यसमा रुचि भएको हुनाले चाहिँ एकचोटि लिस्ट बनाएर हेरौँ भनेर लाग्यो। सट्ट बनाएँ, मैले अपलोड गरेँ। त्यसलाई मैले सायद एकचोटि रिभाइज गरेँ होला। यो कुनै मार्टिन चौतारीको प्रोजेक्ट थिएन। अनि त्यो अहिले धेरै वर्षदेखि यता 2014 यता अथवा अझ 13 यता चाहिँ त्यो कुनै अपडेटेड भएको छैन। त्यो त्यसै बसिरहेको छ, किनभने त्यसलाई अपडेट गर्न मैले सकेको छुइनँ। र अरू साथीहरूलाई चाहिँ त्यसमा के अरे अलि रुचि भएको भए तापनि त्यो काम गर्नको लागि उहाँहरूले समय निकाल्न सक्नु भएको छैन। त्यस कारण त्यो काम भएको छैन। कति त अब अङ्कलाई थाहा नै छ, कति त मार्टिन चौतारीले काम गरिरहेको इन्स्टिट्युसनल प्रोजेक्ट्सहरूबाट बिब्लियोग्राफी बनेका छन्। जस्तो कि फेडरल ट्रान्जिसन सम्बन्धी अहिले जुन जे लेखनी अहिले गएको केही महिना अगाडि हाम्रो लाइब्रेरियन स्टाफजी सहकर्मी अमन गारुजीले बनाउनु भयो। त्यो चौतारीमा अहिले भइरहेको एउटा प्रोजेक्टको एउटा साइड काम हो होइन। त्यस्तै गरी यो मिडियाको काम अहिले जुन हामीले शेखरले नेतृत्व गरेको जुन कामबाट 2003 मा हाम्रो जुन बिब्लियोग्राफी पर्यो, त्यति बेला हाम्रो इन्स्टिट्युसनल कमिटमेन्ट टु डु मिडिया रिसर्च थियो। सायद 2003 मा हाम्रो मिडिया रिसर्च गर्ने टिममा लगभग 8 जना हो कि 9 जना भएको जस्तो मलाई लाग्छ। त्यति नभए पनि त्यो सङ्ख्या ठुलै थियो। जसले गर्दाखेरि चाहिँ अरू धेरै कामहरू जस्तो हामीले चाहिँ 2003 मा हामीले नेपालमा रेडियोको इतिहास सम्बन्धी काम गर्दै गरेको अवस्थाको मिडल पार्टमा पुगेका थियौँ। हामीले त्यो सन्दर्भमा हामीले रेडियो सम्बन्धी 2002 देखि 2008 को बिचमा हामीले 5 वटा किताब निकाल्यौँ। त्यो 5 वटा किताब निकाल्ने 5 वटा भन्दा बढी किताब निकाल्यौँ। 5 वटा त हामीले आफैले निकाल्यौँ। त्यसबाहेक अर्को 1-2 चौतारी भन्दा बाहिरको साथीहरूको किताब पनि प्रकाशन गरेको हुनाले 6-7 वटा किताब निकाल्दाखेरि चाहिँ हामीले त्यो काम गर्नको लागि आफ्नो फाउन्डेसन मजबुत हुनको लागि, रिसर्च फाउन्डेसन मजबुत हुनको लागि बिब्लियोग्राफीको काम गरे हो। अङ्कलले सोधेको चाहिँ अब यो कुनै प्रकाशन हुने नहुने भन्ने कुरा त त्यो क्लियर छ। सुरुमा बिब्लियोग्राफी प्रकाशन गर्ने मात्र कुरा भयो, किनभने त्यही मात्र संसार बुझेका थियौँ हामीले। पछि हामीले यसो बुझ्दै गयौँ कि प्रकाशन गर्दाखेरि खर्च पनि लाग्ने भयो प्रकाशन गर्नलाई प्रिन्टमा। त्यसपछि यो अपडेट गर्न पनि गाह्रो भनेपछि अब प्रकाशन किन गर्ने भनेपछि गएको 10 वर्ष यता सायद कुनै पनि बिब्लियोग्राफी हामीले प्रकाशन गरे जस्तो लाग्दैन। एटलिस्ट 8-9 वर्ष यता त गरेको छैन जस्तो लाग्छ। च्याटमा एउटा यहाँ रिसर्चरहरूमा न्युजलाई सन्दर्भ सामग्रीको रूपमा राख्न मिल्दैन भन्ने छ। यसबारेमा केही जानकारी? हर्ष यसको कुरा जवाफ दिउँ न।
यस्तो होला मेरो विचारमा त्यो त धेरै धेरै अब यस्तो हुन्छ जस्तो लाग्छ मलाई कुनै कुनै बिलियोग्राफमा चाहिँ त्यस्तो राख्दैन न्युज होइन तर अब मैले बनाएको बिलियोग्राफहरूमा चाहिँ जस्तै अब डिजिटल राइट्सको बिलियोग्राफमा त्यो विषयमा अरू लेखेकै छैन कि भर्खर यो विषय उठिरहेको छ भने हामीले त्यो पनि राखेन भने त राख्नै सक्दैनौँ बिलियोग्राफी बनाउन सक्दैनौँ अनि अर्को चाहिँ अब तपाईँको त्यो के को लागि युज भन्ने पनि हुन्छ होला जस्तै तपाईँले न्युज राख्नुभयो या त्यो आर्टिकल राख्नुभयो भने र तपाईँले त्यो विषयमा के बहस भएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ नि त त्यो कारणले मेरो विचारमा राख्नुपर्छ भन्ने लाग्छ त्यो अब बिलियोग्राफी तपाईँले के को लागि बनाउनुहुन्छ भन्नेमा होला जस्तै अब हाम्रो कुनै बिलियोग्राफी चाहिँ हामीले एकाडेमिक राइटिङको बिलियोग्राफी मात्र भनेछौँ कि त्यो भनेको आर्टिकलहरू यस्तो मात्रको बिलियोग्राफी हुनसक्छ भन्ने लाग्छ है मलाई अविनाजी थप्ने हो कि केही अब त्यही हो त्यो अब त्यो न्युज के को बारेमा छ त्यसमा कन्टेन्ट के छ अब कहिलेकाहीँ कुनै न्युजहरू अब हिस्टोरिकल सिग्निफिकेन्स हुनसक्छ त्यो विषयवस्तुको बारेमा अब म चाहिँ अब प्राज्ञिक लेखनमा न्युज राख्नै मिल्दैन भन्ने विचारमा चाहिँ सहमत छैन तर त्यो न्युजमा राखेकोमा आएको प्रकाशित सामग्रीलाई त्यहाँभित्र भएको जति पनि इन्फर्मेसन छ त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा आउँछ तपाईँको लेखमा चाहिँ तर त्यो सन्दर्भ सूचीमा राख्नै मिल्दैन भन्ने चाहिँ म मान्दिनँ त्यही हो सञ्जिलाको केही थप्नु छ हजुर न्युजलाई सन्दर्भ सामग्रीको रूपमा राख्न सकिन्छ भन्छु म पनि किनभने मैले पनि बनाएको 2वटा बिब्लियोग्राफी चाहिँ पुरै त्यही न्युज मिडिया कभरेजकै आधारमा नै मैले बनाएको छु 2टा सन्दर्भ सामग्री चाहिँ किनभने मैले अध्ययन गर्न खोजेको विषयहरू चाहिँ त्यही मिडियामा नै पाइन्थ्यो अनि त्यही भएर त्यो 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 नहेरिकन त हुँदैन थियो त्यही भएर मिडियामा पनि धेरै इस्युहरू आइरहेको हुन्छ अझ भन्यो भने त्यसमा झन् सबै ठाउँको इस्युहरू अनि डेली सामग्रीहरू पनि आइरहेको हुनाले चाहिँ त्यो राख्न मिल्छ भन्छु म पनि किनभने मेरो 2टा सन्दर्भ सामग्री चाहिँ मिडिया कभरेजकै आधारमा बनाएको हुनाले चाहिँ त्यो चाहिँ मलाई चाहिँ मिडिया कभरेज मिडियाको पनि सन्दर्भ सामग्रीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ त्यो अनुभव चाहिँ छ सायद उहाँले भन्नु खोज्नु भएको चाहिँ रिफरेन्सको कुरा होला मेरो विचारमा कि अब हाम्रो जस्तै पढाउनुहुन्छ उहाँहरूले चाहिँ रुचाउनु हुँदैन भन्नु खोजेको हो कि त्यसो हो भने चाहिँ अलिकति यहाँ कन्फ्युजन भयो वर्क साइटेडको हिसाबले रेफरेन्सेसको हिसाबले चाहिँ कुनै एकाडेमिक सन्दर्भ र प्लेटफर्महरूमा चाहिँ न्युजको कुरालाई किन साइट गर्ने भन्ने किसिमको केही कन्सर्न्सहरू व्यक्त गरिने गर्छ तर यहाँ हाम्रो आज प्यानलिस्टहरूले भन्नुभएको जस्तै म पनि अब तपाईँको न्युज अथवा मिडियाका नन एकाडेमिक सामग्रीहरू कसैको दृष्टिकोणमा चाहिँ राखि नै हुँदैन भन्ने चाहिँ त्यो नियमलाई किन नियमले रूपमा मान्नु पर्यो र कति कुरा सान्दर्भिक छन् र सिरियस लङ फर्म जर्नलिजम चाहिँ कति प्राज्ञिक काम भन्दा पनि गहिरो रूपमा अभिव्यक्त भएका छन् भने चाहिँ त्यो राख्दा भइहाल्यो यो इभन वर्क साइटेड एउटा यो सन्दर्भ भयो अर्को सन्दर्भ चाहिँ अब तपाईँ मिडियामै निस्केको सामग्रीहरूको बिब्लियोग्राफी बनाउँदै हुनुहुन्छ भने त त्यही कुरा राख्नु पर्यो नि होइन जस्तो अब सञ्जिलाजीले बनाउनु भएको यो कोभिड-19को जुन र कोभिड-19ले नेपालको स्कुल के अरे मा ल्याएको जुन डिस्रप्सन छ त्यसको बारे बिब्लियोग्राफी न्युज मिडियाकै कभरेजको बिब्लियोग्राफी बनाउँदै हुनुहुन्छ भने त त्यही त राख्नु पर्यो नि होइन त्यसकारण यो नेपालमा कहिले यो मैले विभिन्न ठाउँमा देखेको एउटा कन्फ्युजन छ यो चाहिँ यो प्राइमेरी सोर्स र सेकेन्डरी सोर्सको कन्फ्युजन छ भन्ने जुन छ त्योसँग यो रिलेटेड छ होइन आफ्नो प्रयोजन के हो बिब्लियोग्राफी बनाउँदाखेरिको प्रयोजन जे छ त्यही अनुसार चाहिँ त्यसमा एन्ट्रिजहरू हुने हो तपाईँको मिडियाकै बिब्लियोग्राफी बनाउँदै हुनुहुन्छ भने मिडियाकै बिब्लियोग्राफी हुने भयो होइन तपाईँ नन मिडिया मटेरियलहरूको एकाडेमिक राइटिङ सोकल एकाडेमिक राइटिङ्सहरूकै मात्र बनाउँदै हुनुहुन्छ भने त्यसैको हुने भयो त्यही कारण आफ्नो प्रयोजन अनुसार चाहिँ त्यो हुने भयो अब अभियसली हामीले आज चर्चा नगरेको रिसर्च गर्नलाई धेरै थरीको रिसर्च एड्सहरू चाहिन्छ होइन जस्तो मैले यहाँ हाम्रो पार्टिसिपेन्टहरूमध्ये दामिनी वैद्य दिदी देखिरहेको छु उहाँले चाहिँ नेपालका कति जर्नल्सहरूको चाहिँ अथर इन्डेक्स बनाउनु भएको छ ती अथर इन्डेक्सहरू पनि माटी चौतारीको वेबसाइटमा केही अथर इन्डेक्सहरू चाहिँ अपलोडेड भएका छन् अब बिब्लियोग्राफी जति इम्पोर्टेन्ट छ नेपालका जर्नलहरूको बारेमा चाहिँ नेपालका अन्य प्राज्ञिक व्यवसायीहरूका सङ्घ संस्थाबाट चाहिँ अथर इन्डेक्स नबनेको हुनाले अन्य विधाका मान्छेहरूले पनि यस्तो अथर इन्डेक्स बनाएर हिँड्नुपर्ने अवस्था छ के होइन जस्तो जर्नल केन्द्रित यो काम पहिला सिनासबाट धेरै थरीको कामहरू यसबाट पहिला भएको छ दामिनीजी पनि त्यहाँ एकचोटि कुनै बेला सिनासमा काम गर्नुहुन्थ्यो अब यो भनेको चाहिँ के भन्दाखेरि जर्नलमा केन्द्रित अथवा जर्नलहरूमा केन्द्रित नेपालको 5वटा ल एकछिनलाई मानिलिउँ न
मल्टिडिसिप्लिनरी जर्नलमा चाहिँ सन् 2000 देखि यता पब्लिस भएका आर्टिकल्सहरूको अथर इन्डेक्स बनाउने काम चाहिँ आफैमा एकदम महत्त्वपूर्ण काम हो। तर त्यो कुरा चाहिँ बिब्लियोग्राफी भन्दा अलिक फरक कुरा हो। बिब्लियोग्राफी विषय केन्द्रित व्यक्ति केन्द्रित हुन्छ होला भने अथर इन्डेक्स चाहिँ अब जर्नल केन्द्रित हुने भयो होइन। निश्चित अब एकछिनलाई मानिलिउँ न, कन्ट्रिब्युसन्स टु नेप्ली स्टडिज, धौलागिरी जर्नल अफ एन्थ्रोपोलोजी एन्ड सोसियोलोजी, स्टडिज इन नेपाली हिस्ट्री एन्ड सोसाइटीमा गएको 25 वर्षमा निस्केको। अब धौलागिरी जर्नल त त्यति 25 वर्ष जेठो भइसकेका छैन, तर त्यो 12-13 वर्ष 14 वर्ष कति भयो। त्योभन्दा यसमा सबै निस्केको आर्टिकल्सहरूको अथर इन्डेक्सहरू पनि जर्नलहरू आफैले पनि बनाउने चलन छ। त्यस्तो नहुँदाखेरि अरूले पनि बनाइदिने चलन छ। जस्तो सिनासको चाहिँ क्युमुलेटिभ अथर इन्डेक्स चाहिँ मार्टिन चौतारीको वेबसाइटमै भेट्न सक्नुहुन्छ यहाँहरूले। हरेक नयाँ अङ्क निस्किने बित्तिकै त्यसलाई अपलोड गरिन्छ। तर कन्ट्रिब्युसन्स टु नेप्ली स्टडिजको अथर इन्डेक्स तपाईँले सिनासको वेबसाइटमा अहिले गएर खोज्नुभयो भने त्यहाँ पाउनुहुन्न होइन। कुनै बेला थियो कि थिएन मलाई त्यो थाहा भएन, तर त्यसको पनि कुनै समयमा चाहिँ त्यसको पनि अथर इन्डेक्स अरू जर्नलहरूसँग टाँसिएर चाहिँ सँगै एउटा काम चाहिँ भएको छ। आज हामीले बिब्लियोग्राफीको अब यति छलफल गऱ्यौँ। अरू प्रश्नहरू छैन भने चाहिँ हामीले टुङ्गाउनु पर्ने भयो। अरू केही छन् टिप्पणीहरू? छैनन् भने चाहिँ अहिले मैले जुन कुरा गरिरहेको थिएँ, जस्तो कि सेन्टर फर नेपाल एन्ड एसियन स्टडिजबाटै 1989मा क्युमुलेटिभ इन्डेक्स टु सेलेक्टेड नेप्लिज जर्नल्स भनेर तत्कालीन अवस्थामा प्रचलित भएका कन्ट्रिब्युसन्स टु नेप्ली स्टडिज, जर्नल अफ नेपाल रिसर्च सेन्टर, कैलाश, नेपाली, प्राज्ञ, प्राचीन नेपाल र रोलम्बा 7वटा जर्नलका चाहिँ एक प्रकारको क्युमुलेटिभ इन्डेक्स चाहिँ पूर्ण प्रसाद अमात्यजीले निकाल्नु भएको थियो। यसको फलोअप कामहरू पनि भएको जस्तो लाग्छ, तर त्यसको ठ्याक्कै अहिले जानकारी मसँग भएन होइन। यस्तै खालको अरू कति अथर इन्डेक्सहरू मार्टिन चौतारीमा बनेका छन्, ती हामीले अपलोड गर्न सकेका छैनौँ अथवा त्यसलाई अपलोड गर्नुभन्दा अगाडि गर्नुपर्ने अपडेटिङको काम गर्न सकेका छैनौँ। 2014मा चाहिँ हामीले 4वटा विषयमा डिसिप्लिनरी रिभ्यू गर्दाखेरि सोसियोलोजी, एन्थ्रोपोलोजी, हिस्ट्री, जियोग्राफी र पोलिटिकल साइन्सको गर्दाखेरि हामीले हाम्रो चौतारीको सहकर्मीहरूले विभिन्न जर्नलहरूको अथर इन्डेक्स बनाउनु भएको थियो। त्यसलाई हामीले त्यसलाई तत्कालीन अवस्थामा अपलोड गर्न सकेनौँ, अहिलेसम्म पनि सकेका छैनौँ। त्यो काम कुनै बेला गर्नुपर्नेछ। अब अरू टिप्पणीहरू, कमेन्ट, क्वेसनहरू छैनन् भने चाहिँ आज टुङ्गाउनु पर्ला। म एकछिन कुरौँ, कसैको केही छ? छैन भने चाहिँ आजको वक्ताहरू सन्जिलाजी, हर्षजी र अमिनाजीलाई मार्टिन चौतारी र डिआरसीको तर्फबाट धन्यवाद।